आजको टपिक छ हाम्रो गेम। हजुर सबैलाई थाहै छ गेम भनेको के हो हैन। गेमले चाहिँ हाम्रो फिजिकल एक्टिभिटिज एकदम राम्रो गर्छ र यसले हामीलाई इन्टरटेनिङ र कम्पिटिसन पनि गराउँछ र हाम्रो बडी फिट हेल्दी पनि राख्छ। हामीले गेम्सहरू डिफ्रेन्ट टाइप्स अफ गेम्सहरू खेल्दाखेरि र यसले हाम्रो मेन्टल सोशल एन्ड इमोसनल एस्पेक्टहरूलाई पनि डेभलप गर्न हेल्प गर्छ। र त्यस्तै गरी छ डिफ्रेन्ट फिजिकल एक्टिभिटिज विच आर प्लेड इन इन्टरटेनिङ एन्ड कम्पिटिटिभ वे आर कल्ड गेम्स हैन। गेम्स भनेको के हो? डिफ्रेन्ट फिजिकल एक्टिभिटिज हो जुन चाहिँ हामीले इन्टरटेन गर्नको लागि खेल्छ र कम्पिटिटिभ वेमा खेल्छ, त्यसलाई नै हामीले गेम्स भनिन्छ। इट प्रोभाइड्स इन्टरटेनमेन्ट एन्ड डाइरेक्टली हेल्प चिल्ड्रेन टु डेभलप देयर फिजिकल मेन्टल सोसल एन्ड इमोसनल एस्पेक्ट र यसले चाहिँ प्रोभाइड गर्छ इन्टरटेनमेन्टहरू र यसले चाहिँ चिल्ड्रेनहरूको चाहिँ फिजिकल मेन्टल एन्ड सोसल एस्पेक्टहरूलाई चाहिँ डेभलप गर्न हेल्प गरिन्छ। र हामी अब गेमबारे डिस्कस गर्न गइरहेको छौँ। फर्स्ट वान इज भलिबल। भलिबल इज एन इन्टरटेनिङ गेम विच इज प्ले in the court size 9 meter width and 18 meter length, putting a net across the center line without letting the ball drop or fall down on the ground हैन। भलिबल भनेको एउटा इन्टरटेनिङ गेम हो जुन चाहिँ हामीले प्ले खेल्छ एउटा कोर्टमा। त्यसको साइज चाहिँ 9 मिटर विथ हुन्छ र 18 मिटर लेन्थको हुन्छ र यसको बिचमा चाहिँ एउटा चाहिँ एक्रस द सेन्टर लाइनमा चाहिँ across the center line without letting the ball drop हुन्छ त्यहाँ चाहिँ। अनि त्यो चाहिँ बल चाहिँ ठ्याक्क ग्राउन्डमा खस्छ। पुटिङ अ नेट हैन, ठ्याक्क त्यो बिचमा चाहिँ सेन्टरमा चाहिँ नेट राखिदिएको हुन्छ। दिस गेम इज प्लेड बिट्विन टु टिम्स र यो गेममा चाहिँ दुईटा टिम चाहिन्छ र इच टिममा चाहिँ 6 वटा प्लेयर हुने जरुरी नेसेसरी हुन्छ। This game starts with the service. The serviced ball is volleyed past each other 3 times र यसले यो बल चाहिँ पास गर्न सकिन्छ 3 चोटि एन्ड ट्राई टु ड्रप इन द कोर्ट र जुन हाम्रो त्यो नेटको कोर्ट हुन्छ नि ठ्याक्क त्यसमै ड्रप गर्नुपर्ने हुन्छ। अफ द सर्भिसिङ टिम फ्रम ओभर द नेट, द अपोजिङ team gets 1 point and a turn to service the ball when the ball drops on the ground of any side. Likewise, the opposite team gets 1 point हैन। त्यतिखेर चाहिँ अर्को टिमले चाहिँ 1 point पाउँछ। And the turn for servicing in one team play or send the ball out. त्यसपछि अर्को टिमले चाहिँ एउटा टिमले चाहिँ ठ्याक्क त्यही सेन्ड गर्छ। The game ends whenever a team scores 25 points र यो गेम चाहिँ कहिले सकिन्छ कहिले इन्ड हुन्छ। यो गेम चाहिँ जहिले चाहिँ 25 पोइन्ट्स भइसक्छ स्कोर गरिसक्छ त्यतिखेर चाहिँ द विनर इज डिटरमाइन्ड अन द बेसिस अफ 25 पोइन्ट स्कोर। जहिले चाहिँ 25 पोइन्ट चाहिँ आइसक्छ त्यतिखेर चाहिँ त्यो मान्छे चाहिँ त्यो गेम त्यो टिम चाहिँ विन हुन्छ। अ टिम निड टु विन 3 सेट्स आउट अफ 5 सेट हैन। 5 सेटमा चाहिँ 3 सेट चाहिन्छ विन हुनको लागि। वी लर्न फिङ्गरिङ, डिगिङ, अन्डर ह्यान्ड सर्भिस एमङ द बेसिक स्किल्स अफ भलिबल गेम्स इन द प्रिभियस क्लासेस। इन दिस वी नीड यु प्र्याक्टिस ओभरहेड सर्भिस एन्ड द सेटिङ अफ दिस गेम। र यो च्याप्टरमा चाहिँ हामी ओभरहेड सर्भिसबारे डिस्कस गर्छौँ। ओभरहेड सर्भिस है। ओभरहेड सर्भिस इज एन इम्पोर्टेन्ट बेसिक स्किल इन भलिबल र यो भलिबलमा चाहिँ ओभरहेड सर्भिस चाहिँ सबैभन्दा इम्पोर्टेन्ट स्किल मानिन्छ। ओभरहेड सर्भिस इज अ प्रोसेस इन विच अ प्लेयर कल्ड सर्भिस हैन। ओभरहेड सर्भिस भनेको यस्तो प्रोसेस हो जुन चाहिँ प्लेयरले चाहिँ सर्भिस गर्छ। पर्सन थ्रो द बल ओभर हिज अर हर हेड र यो गेममा चाहिँ कस्तो हुन्छ बल चाहिँ थ्रो त गर्छ बरु हेडले गर्छ हैन, बाई द हेड एन्ड हिट्स द बल विथ पाल्म र यहाँ हेर्न सक्नुहुन्छ यो पाल्मले चाहिँ यो बललाई चाहिँ हिट्स गरिन्छ। अन द अदर ह्यान्ड अन द सेम हेड एन्ड सेन्ड्स द बल टु द अपोजिट कोर्ट एबभ द नेट र फर्स्टमा चाहिँ यसमा पाल्मले चाहिँ बल हिट गरेर चाहिँ ठ्याक्क टाउकोले चाहिँ अर्को नेट अपोजिट नेटमा चाहिँ
यसले सेन्ड गर्छ यो गेममा चाहिँ इन अर्डर टु डु दिस सर्भिस द प्लेयर सुड स्ट्यान्ड स्ट्रेच्ड फरवर्ड र यो गेममा चाहिँ त्यो प्लेयर चाहिँ एकदम स्ट्रेच गर्नुपर्ने हुन्छ एन्ड लुकिङ एट द नेट अनि नेटलाई हेरिराख्नु पर्ने हुन्छ विथ वान लेग फ्रन्ट र एउटा खुट्टा चाहिँ फ्रन्ट हुन्छ र हेर्नु सक्नुहुन्छ यो फिगरमा एउटा खुट्टा चाहिँ फ्रन्ट हुन्छ र एउटा चाहिँ ठ्याक्क ब्याकमा छ देन द प्लेयर सुड थ्रो द बल इन द एयर ओभर हिज अर हर हेडबाट थ्रो गर्छ एन्ड हिट द बल सेन्डिङ इन्टु अपोजिट कोर्ट र यसरी नै त्यो बल चाहिँ सेन्ड गर्छ अपोजिट कोर्टमा यसलाई नै हामीले ओभरहेड सर्भिस भन्ने गरिन्छ र यसको एक्टिभिटिजहरू हेर्नुहोस् स्टुडेन्ट्स सुड बी डिभाइडेड इन्टु 2 ग्रुप्स र स्टुडेन्टहरू चाहिँ दुईटा ग्रुपमा डिभाइड भएको छ वान ग्रुप सुड स्ट्यान्ड इन अ लाइन र एउटा ग्रुप चाहिँ स्ट्यान्ड हुन्छ लाइनमा इन वान इन्ड एन्ड द अदर ग्रुप सुड स्ट्यान्ड इन अनदर इन्ड अफ द कोर्ट र अर्को ग्रुप चाहिँ अर्को इन्ड अफ द कोर्टमा स्टार्ट भएको हुन्छ इच स्टुडेन्ट स्ट्यान्डिङ इन द लाइन सुड बी गिभन वान बल इच र इच स्टुडेन्टले चाहिँ स्ट्यान्ड भएको हुन्छ लाइनमा एन्ड सुड बी गिभन वान बल इच र एकजनालाई एउटा बल दिन्छ एन्ड आस्क टु किप द बल अन देयर लेफ्ट पाल्म ह्यान्ड देन द स्टुडेन्ट सुड आस्क टु थ्रो द बल इन द एयर देन द स्टुडेन्टले चाहिँ आस्क गर्छ टु थ्रो द बल एन्ड हिट इट विथ द राइट पाल्म र राइट पाल्मले चाहिँ हिट गर्छ एन्ड फिस्ट सेन्डिङ द बल एक्रस द नेट टु द अपोजिट कोर्ट र अर्को कोर्टमा चाहिँ यसले चाहिँ के गर्छ सेन्ड गर्छ बललाई चाहिँ त्यस्तै गरी सेटिङ भनेको चाहिँ अर्को इम्पोर्टेन्ट बेसिक स्किल हो फर अफ भलिबलको हैन सेटिङ इज अनदर इम्पोर्टेन्ट बेसिक स्किल इन भलिबल इन दिस एक्टिभिटिज द बल इज रेज्ड अबभ द नेट मेकिङ इजियर टु spike it on the basis of the raised ball by the setter or raiser. The ball can be passed forcefully to the opposite court so that the opposing player cannot lift it easily. र यो सेटिङमा चाहिँ के हुन्छ यो चाहिँ अर्को इम्पोर्टेन्ट बेसिक स्किल हो भलिबलको र यो एक्टिभिटिजमा चाहिँ बल चाहिँ रेज्ड हुन्छ एबभ द नेटमा एन्ड मेकिङ इजियर एन्ड अन द बेसिस अफ द रेज्ड बल रेजरले चाहिँ के गर्छ त्यो बल चाहिँ फोर्सफुल्ली फ्याल्छ एन्ड इन द अपोजिट कोर्टमा चाहिँ बलरले चाहिँ एकदम बेसरी फोर्सफुल्ली फ्यालेको हुन्छ एन्ड द प्लेयर्स क्यानट रेज एन्ड लिफ्ट इट इजिली एन्ड इट हेल्प्स अनि त्यसपछि त्यसलाई चाहिँ क्याच गर्न गाह्रो हुन्छ अर्को अपोजिट कोर्टलाई त्यो केसमा चाहिँ इट हेल्प्स स्कोर मोर पोइन्ट र यसले गरेर चाहिँ स्कोर गर्न चाहिँ इजी हुन्छ द सेटर सुड स्ट्यान्ड फेसिङ हिज ब्याक अन द साइड अफ द नेट द सेटर सुड रेज द सेकेन्ड बल अफ हिज अर हर साइड र सेटरले चाहिँ रेज गर्छ सेकेन्ड बल अफ हिज अर हर साइड or the ball that comes suddenly from the opposite side and above the net keeping his or her physical state in balance. The game becomes more interesting र यतिखेर चाहिँ के हुन्छ गेम चाहिँ एकदम इन्ट्रेस्टिङ भएको हुन्छ एन्ड कम्पिटिटिभ पनि हुन्छ एन्ड कम्पिटिटिभ इफ द सेटर्स एन्ड रेजर्स आर गुड इन इच टिम र यो टिममा चाहिँ सेटर र रेजरहरू चाहिँ एकदम सेटर र रेजर गर्ने मान्छे चाहिँ आर गुड इन इच टिम त्यस्तै गरी यसको रुल्सहरूतर्फ लागौँ जेनरल रुल्स अफ भलिबल गेम र भलिबल गेमको चाहिँ सर्टेन रुल्सहरू चाहिँ के हो फर्स्टमा चाहिँ द कोर्ट फर भलिबल सुड बी 18 मिटर इन लेन्थ एन्ड 9 मिटर इन ब्रेथ र 18 मिटर लेन्थको हुनुपर्छ र 9 मिटर चाहिँ ब्रेथको हुनुपर्छ एमङ द 12 प्लेयर्स इन इच टिम र इच टिममा चाहिँ 12वटा प्लेयर्स हुनु जरुरी छ only 6 players from each team र 6 प्लेयर हुनुपर्छ एउटा इच टिममा चाहिँ 6 जना चाहिन्छ र अर्को टिममा 6 जना चाहिन्छ एन्ड द रिमेनिङ 6 स्टे आउटसाइड द कोर्ट एज एडिसनल अर सब्स्टिट्युट प्लेयर एमङ द 12 प्लेयर इन इच टिम एउटा टिममा चाहिँ 12वटा प्लेयर चाहिन्छ हैन एउटा टिममा म यहाँ लेखिदिन्छु 12 प्लेयर्स इच टिम हैन इच टिममा चाहिँ 2वटा प्लेयर्स 12वटा प्लेयर्स चाहिन्छ
अनि 6 प्लेयर चाहिँ के हुन्छ 6 वटा प्लेयर चाहिँ 6 प्लेयर चाहिँ एउटा इच टिममा हुन्छ एन्ड रिमेनिङ 6 चाहिँ कहाँ हुन्छ एन्ड रिमेनिङ 6 चाहिँ आउटसाइड द कोर्ट कोर्ट भन्दा चाहिँ आउटसाइडमा हुन्छ है 12 वटा प्लेयर्स हुन्छ इच टिममा 6 वटा प्लेयर चाहिँ ठ्याक्क इच टिममा भएको हुन्छ एट द्याट टाइम अनि त्यसको 6 वटा प्लेयर जुन बाँकी हुन्छ त्यो चाहिँ आउटसाइड द कोर्टमा हुन्छ एज एडिसनल अर सब्स्टिट्युट प्लेयर आउट अफ 12 रेजिस्टर्स प्लेयर इन द टिम र 12 जना चाहिँ एकदम रेजिस्टर गरेको हुन्छ 1 प्लेयर रिमेन्स इन अ डिफरेन्ट जर्सी एज अ लाइब्रेरी प्लेयर र एउटा प्लेयर चाहिँ एकदम अर्को ड्रेसअपमा भएको हुन्छ जर्सीमा भएको हुन्छ त्यो 12 जना प्लेयर मध्ये एउटा प्लेयर चाहिँ जर्सीमा भएको हुन्छ द रेफरी कल्स द क्याप्टेन्स फ्रम द बोथ टिम्स फर टस टु चुज द कोर्ट र दुवै टिम चाहिँ आउँछ चुज द कोर्ट चुज गर्नको लागि चाहिँ टस गर्छ or the turn for service to begin the game. The height of the net in the volleyball court for men should be र 2.43 meter and for women को लागि चाहिँ 2.24 for women र त्यो नेट कोर्टको जुन नेट हुन्छ बिचको त्यसको हाइट चाहिँ मेनको लागि चाहिँ 2.43 मिटरको हुन्छ र वुमेनको लागि चाहिँ 2.24 को हुन्छ The length and width of the net should be 9.50 meter and 1 meter respectively र त्यसको लेन्थ चाहिँ 9.50 को हुन्छ र विड्थ चाहिँ 1 मिटर को हुनुपर्छ द गेम बिगिन्स विथ द सिग्नल र यो गेम चाहिँ सिग्नल देखाएपछि चाहिँ ठ्याक्क यो बिगिन हुन्छ स्टार्ट हुन्छ नो प्लेयर्स क्यान क्रस द सेन्टर लाइन व्हाइल प्लेइङ द गेम र जहिले यो गेम खेल्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि प्लेयरले चाहिँ नो प्लेयर्स क्यान क्रस द सेन्टर लाइनलाई चाहिँ क्रस गर्नु हुँदैन हैन द सर्भिस बल अर द बल फ्रम द अपोजिट कोर्ट क्यान बी भलिड ओन्ली फर 3 टाइम्स र त्यो जुन सर्भिस बल हुन्छ वा कुनै पनि बल हुन्छ हैन अर द बल फ्रम द अपोजिट कोर्टको चाहिँ जुन हुन्छ त्यो चाहिँ क्यान बी भलिड ओन्ली फर 3 टाइम्स 3 टाइम्ससम्म मात्र गर्न पाउँछ एन्ड इट सुड सेन्ड टु द अपोजिट कोर्ट विथ दिस र यसले चाहिँ भलि कतिचोटि गर्न पाउँछ सेन्ड कतिचोटि गर्न पाउँछ 3 टाइम्स मात्र गर्न पाउँछ एट द्याट टाइम अफ सर्भिसिङ गर्दाखेरि चाहिँ अल द प्लेयर्स सुड स्टे इन द रेस्पेक्टिभ प्लेसेस र जहिले टाइम हुन्छ सर्भिसिङ गर्ने त्यतिखेर चाहिँ सबै प्लेयर्सहरू चाहिँ आफ्नो रेस्पेक्टिभ प्लेसमा बसिसक्नुपर्छ दे क्यान चेन्ज आइदर प्लेसेस अकर्डिङ आफ्टर द सर्भिस बल क्रसेस द नेट र जहिले त्यो सर्भिस बल चाहिँ क्रस भइसक्छ त्यतिखेर मात्र प्लेयर्सहरूले चाहिँ आफ्नो प्लेसलाई चेन्ज गर्न सकिन्छ ड्युरिङ द म्याच द सर्भिस विनिङ प्लेयर्स सुड रोटेट चेन्ज देयर पोजिसन इन द क्लकवाइज डिरेक्सन र यो जहिले यो म्याच हुन्छ ड्युरिङ द म्याच द सर्भिस विनिङ प्लेयर जुन हुन्छ त्यसले चाहिँ चेन्ज गर्न सकिन्छ आफ्नो ठाउँ अकर्डिङ टु क्लकवाइज डिरेक्सनमा मात्र द टिम द्याट फर्स्ट स्कोर्स 25 पोइन्ट्स विन द सेट र टिमले चाहिँ 25 पोइन्ट स्कोर गर्नुपर्छ फर विन द गेम विन गर्नको लागि इफ बोथ टिम्स स्कोर्स 24 पोइन्ट्स इक्वल्ली यदि दुवै टिममा चाहिँ 24 पोइन्ट्स इक्वल्ली आएको छ भने द टिम विच स्कोर्स 2 मोर पोइन्ट विन्स द सेट र अर्को टिमले चाहिँ 2 पोइन्ट अझै धेरै ल्यायो भने त्यो टिम चाहिँ जित्छ एन्ड टु ह्याभ 2 मोर पोइन्ट्स टु विन द सेट र यदि अर्को टिमले चाहिँ 2 पोइन्ट धेरै ल्याएको छ भने त्यो टिम चाहिँ ठ्याक्क विन हुन्छ हैन जित्छ त्यस्तै गरी फुटबल गेम इज प्लेड बिट्विन 2 ग्रुप्स र यो गेम पनि दुईटा ग्रुप्समा डिभाइड भएको हुन्छ ह्याभिङ 11 प्लेयर्स इन इच टिम र इच टिममा चाहिँ 11 वटा प्लेयर्स चाहिन्छ इन दिस गेम प्लेयर्स प्ले विथ देयर लेग र यो गेम चाहिँ लेगबाट पनि खेलिन्छ बेलीबाट पनि प्लेयर्स प्ले विथ देयर लेग्स बेली चेस्ट हेड एसेट्रा
र यो फुटबल चाहिँ हरेक चिजबाट खेल्न सकिन्छ। द टिम विच इज एबल टु स्कोर मोर गोल्स अगेन्स्ट द अपोजिट टिम युटिलाइजिङ इन्डिभिजुअल अर ग्रुप स्किल विन्स द म्याच। र यो गेममा चाहिँ के हुन्छ, सपोज दुईवटा टिम हुन्छ र एउटा टिमले चाहिँ अर्को टिमभन्दा चाहिँ धेरै स्कोर्स गर्यो भने त्यो टिम चाहिँ एबल टु विन दिस म्याच होइन। एन्ड दिस गेम इज अल्सो कल्ड सकर पनि भनिन्छ यसलाई। नाउ डेज फुटबल हेज बिन द मोस्ट पपुलर गेम इन द वर्ल्ड। अहिले चाहिँ फुटबल चाहिँ एकदम पपुलर गेम भइसकेको छ। वी हेभ अलरेडी लर्न द बेसिक स्किल अफ फुटबल such as passing, kicking, trapping, heading, etc. in the previous classes. We practice dribbling, throwing and goalkeeping in this section. र हामीले चाहिँ लर्न गरिसकेको छौँ फुटबलको स्किल्सहरूबारे, पासिङ, किकिङ, ट्र्यापिङ, हेडिङ एसेट्रा इन द प्रिभियस क्लासेसमा। एन्ड वी प्र्याक्टिस ड्रिब्लिङ, थ्रोइङ एन्ड गोल किपिङ इन दिस सेक्सन। त्यस्तै गरी छ ड्रिब्लिङ। र फुटबल सकेपछि अब हामी ड्रिब्लिङतर्फ लागौँ। द स्किल अफ मुभिङ द बल इन द डिजायर्ड डाइरेक्सन, डिसिभिङ द अपोजिट प्लेयर्स बाई कन्ट्रोलिङ इट युजिङ बोथ फिट ड्युरिङ द गेम इज कल्ड ड्रिब्लिङ। र ड्रिब्लिङ भनेको चाहिँ कस्तो गेम हो, द स्किल अफ मुभिङ द बल, त्यो बललाई चाहिँ मुभिङ गर्ने इन द डिजायर्ड डिरेक्सनमा, डिसिभिङ द अपोजिट प्लेयर्स बाई कन्ट्रोलिङ इट। र यसले चाहिँ ठ्याक्क खुट्टाले कन्ट्रोल गर्छ यो बललाई चाहिँ। यो गेम चाहिँ ठ्याक्क यस्तो खुट्टाबाट नै मुभ गरेर खेल्ने गेम हो। र अर्को अपोजिट प्लेयरले चाहिँ आएर त्यो बललाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ क्या, बाई द युज अफ फिटबाट। यस्तो यो गेम हो। द प्लेयर्स क्यान युज द डिफ्रेन्ट पार्ट्स अफ देयर लेगको चाहिँ डिफ्रेन्ट पार्ट्सलाई चाहिँ युज गर्न सकिन्छ वाइल ड्रिब्लिङ द गेम। But the use of upper and inner part of the feet can be beneficial. र यो गेमको लागि चाहिँ युज द अप्पर एन्ड इनर पार्ट चाहिँ एकदम राम्रो हो फर द बेनिफिसियलको लागि। दिस स्किल क्यान बी एप्लाइड वेन द प्लेयर्स निड टु पास एन्ड रिसिभ द बल। दिस स्किल चाहिँ एप्लाइड त हुन्छ निड टु पास एन्ड रिसिभ द बलको लागि, टु एन्ड from the friend controlling the ball in risky situation as well as taking an opportunity to score the goal हैन। दिस गेम यो स्किल चाहिँ कस्तो एप्लाइड भएको हुन्छ, द प्लेयरले चाहिँ ठ्याक्क पास एन्ड रिसिभ द बल गर्छ, टु एन्ड फ्रो जस्तै कि एकले अर्कालाई फ्रेन्ड्सलाई पास गर्ने गेम हो। एन्ड कन्ट्रोलिङ द बल, त्यो चाहिँ ठ्याक्क त्यो बललाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ विथ द हेल्प अफ फिटबाट। इन रिस्की सिचुएसनमा as taking an opportunity to score the goal and this skill helps the players to deceive the opposite players, dribble the ball back and forth and moving the ball in a zigzag way। अनि त्यो बल चाहिँ ठ्याक्क मुभ हुन्छ इन अ जिगज्याग वेमा। बोथ सर्ट एन्ड लङ ड्रिबल क्यान बी एप्लाइड डिपेन्डिङ अन द सिचुएसन ड्युरिङ द गेम होइन। एकोर्डिङ टु द सिचुएसन अनुसार चाहिँ यो गेमलाई खेलिन्छ। त्यस्तै गरी एक्टिभिटी 1 मा हेर्न सक्नुहुन्छ। द स्टुडेन्ट्स सुड स्ट्यान्ड इन एन लाइन फेस टु फेस बिङ डिभाइडेड इन्टु 2 ग्रुप्स। दुईटा ग्रुपमा डिभाइड भएको छ। द डिस्टेन्स बिट्विन 2 ग्रुप्स सुड बी 25 टु 30 मिटरको हुनुपर्छ। देन द फर्स्ट प्लेयर अफ वान लाइन मुभ्स फरवर्ड ड्रिब्लिङ द बल। र यसले ड्रिब्लिङ गर्दै आएको छ बललाई। एन्ड ही अर सी पासेस द बल टु द फर्स्ट स्टुडेन्ट अफ द नेक्स्ट ग्रुप। र नेक्स्ट ग्रुपको चाहिँ ठ्याक्क फर्स्ट स्टुडेन्टलाई चाहिँ यसले के गरेको छ, पास गरेको छ। अनि त्यसपछि नियर देम एन्ड स्ट्यान्ड्स गोइङ at the back of the opposite group, the one who gets the ball dribble the ball forward again. When he or she reaches the closer to the opposite group, र opposite group को ठ्याक्क जसरी क्लोजर आउँछ त्यतिखेर चाहिँ at the back of that group to the former player draws. This practice should be done repeatedly। र यही प्र्याक्टिस भइरहेको हुन्छ एकअर्का बीच। If there are many balls, this practice can be done dividing them into many groups।
यदि धेरै बल छ भने यो गेमलाई चाहिँ धेरै ग्रुप्समा चाहिँ ठ्याक्क डिभाइड गरिदिएको हुन्छ। त्यस्तै गरी छ एक्टिभिटी 2। Students should be divided into groups and kept in the line of 6 members each। र यसमा चाहिँ के हुन्छ, स्टुडेन्टहरू चाहिँ डिभाइडेड हुन्छ ग्रुप्सहरूमा एन्ड केप्ट इन द लाइन अफ इच 6 मेम्बर हुन्छ यसमा। अनि अ सिग्नल सुड बी केप्ट 15 to 20 मिटर फार फ्रम द लाइन्स। हैन, यहाँ चाहिँ हाम्रो सिग्नल छ, यसको डिस्टेन्स चाहिँ कति छ, 15 to 20 मिटर फार छ। Each line of the student should give a ball। The first student of the line goes dribbling the ball। र यसले चाहिँ ठ्याक्कै ड्रिब्लिङ गर्दै गएको छ बललाई। When he or she approaches the line, he or she passes the ball at the front student and goes to the back of the line and stands there। हैन, जसले चाहिँ यसले चाहिँ ठ्याक्क पास गर्नको लागि आएपछि के हुन्छ, he or she passes the ball at the front studentलाई चाहिँ ठ्याक्क पास गरेपछि त्यसले चाहिँ फेरि आफ्नो गएर ब्याक पोजिसनमा गएर चाहिँ बसिसक्छ। एन्ड दिस प्र्याक्टिस सुड बी रिपिटेड टाइम एन्ड अगेन। अब यसको काम सकेपछि यसले चाहिँ ठ्याक्क यो चाहिँ ठ्याक्क पछाडि आउँछ, फेरि यसको काम सुरु हुन्छ। यही प्रोसेस चाहिँ ठ्याक्क रिपिट भइराख्छ क्या, रिपिटेड अगेन एन्ड अगेन। र यो चाहिँ हाम्रो सिग्नल हो। त्यस्तै गरेको छ थ्रो इन। द अपोजिट टिम गेट्स द अपर्च्युनिटी टु थ्रो द बल इन व्हेन अ टिम सेन्ड्स द बल आउट अफ द साइड लाइन। फर दिस अ प्लेयर अफ द अपोजिङ टिम गोज आउट अफ द प्लेग्राउन्ड एन्ड थ्रो द बल इन युजिङ हिज बोथ ह्यान्ड फ्रम एबभ हिज हेड, पासिङ द बल to one of the friend of his own team। The player cannot lift his leg from the ground। र यसमा चाहिँ के हुन्छ, द अपोजिट टिम चाहिँ गेट्स द अपर्च्युनिटी पाउँछ टु थ्रो गर्नको लागि, बललाई थ्रो गर्नको लागि। अनि त्यसपछि इन विच अ टिम सेन्ड्स द बल आउट अफ द साइड लाइन। र यो आफ्नो लाइनभन्दा चाहिँ ठ्याक्क सेन्ड गर्छ। अनि त्यसपछि A player of the opposing team goes out of the playground। र अपोजिट टिमको चाहिँ प्लेयरहरू चाहिँ ठ्याक्क गोज आउट हुन्छ प्लेग्राउन्डभन्दा। एन्ड थ्रो द बल इन युजिङ द बोथ ह्यान्ड। र यसमा चाहिँ दुवै हातको युज गरेको छ, बोथ ह्यान्ड र टाउको माथिबाट, हैन, एबभ द हेड, एबभ हिज हेड, पासिङ द बल टु वान अफ द फ्रेन्ड अफ हिज वान टिम। र यसले आफ्नो टिमको एकजना साथीलाई चाहिँ फाल्छ। द प्लेयर्स क्यानट लिफ्ट हिज लेग फ्रम द प्लेग्राउन्ड। र यसको एक्टिभिटी चाहिँ कस्तो हुन्छ, स्टुडेन्ट सुड मेक अ लाइन स्ट्यान्डिङ आउटसाइड द साइड लाइन, देन दे थ्रो द बल गिभन बाई द टिचर इन। हैन, स्टुडेन्ट सुड मेक अ लाइन स्ट्यान्डिङ आउटसाइड द साइड लाइन एन्ड दे सुड थ्रो द बल गिभन बाई द टिचर इन। द स्टुडेन्ट सुड थ्रो द बल इन सुड गो एन्ड स्ट्यान्ड एट द इन्ड अफ द लाइन। हैन, स्टुडेन्टले चाहिँ ठ्याक्क थ्रो गर्छ बललाई, इन सुड गो एन्ड स्ट्यान्ड एट द इन्ड अफ द लाइनमा गएर स्ट्यान्ड हुन्छ। एन्ड द टिचर सुड क्याच द बल। अनि टिचरले चाहिँ ठ्याक्क क्याच गर्छ त्यो बललाई। एन्ड मेक्स द नेक्स्ट स्टुडेन्ट थ्रो द बल इन। थस इट सुड बी प्र्याक्टिस टर्न बाई टर्न। र यसरी नै प्र्याक्टिस गरिराख्नुहुन्छ टिचर्सले यो गेमलाई चाहिँ, थ्रो इनवाला गेमलाई। त्यस्तै गरी छ अब हाम्रो गोल किपिङ। गेम खेल्दाखेरि हरेक कुराको नलेज जान्नुपर्ने जरुरी हुन्छ। अब गोल किपिङमा चाहिँ के छ, द स्किल इन विच द गोल किपर ट्राइज टु क्याच अर ब्लक द बल किक्ड बाई द अपोजिङ टिम फ्रम इन्टरिङ द गोल पोस्ट इज कल्ड गोल किपिङ। गोल किपिङ भनेको चाहिँ ठ्याक्क के गर्छ, गोल किपिङले बललाई चाहिँ क्याच गर्ने काम गर्छ गोलकिपर जस्तै।
र द स्किल इन विच द गोलकिपर ट्राइज टु क्याच द बल होइन, ट्राइज टु क्याच द बल क्याच गर्छ अर किक बाई द अपोजिङ टिम फ्रम इन्टायर द गोल पोस्ट, र यसलाई चाहिँ हामीले गोलकिपिङ भनिन्छ। एमङ द 11 प्लेयर्स इन इच टिम, र यसमा चाहिँ 11जना प्लेयर्सहरू हुन्छ इच टिममा। द वान्स हु स्टे एट द गोल पोस्ट एरिया एट इच इन्ड अफ द ग्राउन्ड आर द गोलकिपर होइन। यो गोलकिपरमा चाहिँ ठ्याक्क 11जना प्लेयर्सहरू हुन्छ। एमङ द इच टिममा चाहिँ 11जना प्लेयर्सहरू हुन्छ। अनि द वान हु स्टे एट द गोल पोस्ट, जो चाहिँ गोल पोस्टमा चाहिँ बसेको छ, गोल पोस्ट एरियामा। एट इच इन्ड अफ द ग्राउन्ड होइन, एट इच इन्ड अफ द ग्राउन्ड, ग्राउन्डको इन्डमा, यसलाई नै हामीले गोलकिपर भनिन्छ। द गोलकिपर क्याच द बल, र गोलकिपरको काम नै के हुन्छ, क्याच द बललाई क्याच गर्ने काम हो विथ द ह्यान्डबाट, हातबाट। अनि द गोलकिपर ट्राई टु क्याच अर ब्लक द बल होइन, क्याच भनेकै ब्लक हो, फ्रम इन्टरिङ इट इन्टु द गोल पोस्ट, गेसिङ द स्पिड एन्ड द डिरेक्सन अफ द बल। द स्किल्स द्याट द गोलकिपर क्यान एप्लाई अर युज अफ थ्राउट द गोल आर एज फलोज, र यसको मेथडहरू चाहिँ कस्तो कस्तो छ। मेथड अफ क्याचिङ द बल, बल क्याच गर्ने मेथडहरू। फर्स्टमा छ होल्डिङ अर क्याचिङ द बल, फर्स्टमा होल्ड वा क्याच गर्नु एउटै हो। पन्चिङ एन्ड चेन्जिङ द डिरेक्सन अफ बल, र बललाई को डिरेक्सन र पन्चिङ गर्न चेन्ज गर्न मिल्छ। एन्ड क्याचिङ द बल बाई ड्राइभिङ, बल चाहिँ क्याच गर्न सकिन्छ बाई कुनै पनि डिरेक्सनमा गएर पनि, बरु आफ्नो नेटको भित्र वा आफ्नो जस्तो स्पेसिफिक प्लेस हुन्छ त्यहीँ बस्नुपर्ने हुन्छ गोलकिपर चाहिँ। किकिङ द बल विथ द फिट, र बललाई चाहिँ हामीले किक पनि गर्न सकिन्छ। त्यस्तै गरी यसको एक्टिभिटी भनेको चाहिँ स्टुडेन्ट सुड स्ट्यान्ड इन अ सेमी सर्कुलर लाइन, र स्टुडेन्ट चाहिँ स्ट्यान्ड हुनुपर्छ सेमी सर्कुलर लाइनमा। द टिचर सुड स्ट्यान्ड टेकिङ अ बल इन फ्रन्ट अफ द स्टुडेन्ट, द टिचर्सले चाहिँ स्ट्यान्ड भएको हुन्छ, उभिराख्नु भएको हुन्छ। टेकिङ अ बल इन फ्रन्ट अफ द स्टुडेन्टको अगाडि चाहिँ ठ्याक्क बल लिएर चाहिँ टिचर्स उभिराख्नु भएको हुन्छ, र स्टुडेन्टहरू चाहिँ स्ट्यान्ड हुनुपर्छ सेमी सर्कुलर लाइनमा। द टिचर सुड थ्रो द बल टु द हाइट अफ द निज अफ द स्टुडेन्ट, र टिचरले चाहिँ बललाई थ्रो गर्छ हाइट अफ द नीको हाइटमा गएर त्यो थ्रो गर्नुहुन्छ बललाई। द टिचर सुड क्याच द बल, द टिचर्सले त बल त क्याच गर्छ जुन चाहिँ टिचरले दिएको हुन्छ। दे सुड क्यारी द बल अप टु देयर चेस्ट आफ्टर क्याचिङ इट। इफ दिस एक्सर्साइज इज प्र्याक्टिस कन्टिन्युअसली इट हेल्प्स द स्टुडेन्ट टु डेभलप द स्किल अफ क्याचिङ बल। यदि स्टुडेन्टहरूले चाहिँ राम्रोसँग यसलाई कन्टिन्युअसली प्र्याक्टिस गर्यो भने चाहिँ स्टुडेन्टले चाहिँ आफ्नो डेभलप क्याचिङ गर्ने चाहिँ माइन्डलिटीबाट चाहिँ एकदम त्यो ग्रसित राम्रो हुन्छ होइन। यदि धेरै हामीले प्र्याक्टिस गर्यो भने चाहिँ स्टुडेन्ट चाहिँ डेभलप हुन्छ टु क्याच द बल, क्याच गर्न चाहिँ इजी हुन्छ स्टुडेन्ट्सलाई। त्यस्तै गरी छ एक्टिभिटी 2 मा स्टुडेन्ट सुड स्ट्यान्ड इन अ लाइन बिङ इक्वल्ली डिभाइडेड इन्टु 2 ग्रुप्स। हेर्न सक्नुहुन्छ 2टा ग्रुप्समा डिभाइड भएको छ 2 ग्रुप्समा। एन्ड देयर सुड बी अ सर्टेन डिस्टेन्स बिट्विन देम, र यो 2टा टिमको बिचमा चाहिँ सर्टेन डिस्टेन्स छ। फर्स्ट अफ अल द टिचर सुड गिभ द बल टु द स्टुडेन्ट स्ट्यान्डिङ इन फ्रन्ट अफ द लाइन, र टिचर चाहिँ ठ्याक्क यो स्टुडेन्टहरूको चाहिँ यहाँ इन फ्रन्टमै टिचर उभिराख्नु भएको हुन्छ बल दिनको लागि। द स्टुडेन्ट सुड गट द बल, सुड पुट द बल अन द ग्राउन्ड, र स्टुडेन्टहरूले चाहिँ टिचरसँग बल लिएर चाहिँ गट द बल एन्ड पुट द बल अन द ग्राउन्ड, ग्राउन्डमा चाहिँ ठ्याक्क पुट गर्छ एन्ड किक देम इन्टु अपोजिट ग्रुप। द स्टुडेन्ट सुड स्ट्यान्डिङ इन द फ्रन्ट लाइन अफ द ग्रुप बी सुड ट्राई टु क्याच गर्नको लागि punch or dive the ball thrown by the student of group A. Then he should give the ball to the friend behind him and go to the back and stand in the line. The student who gets the ball should kick
इट टु ग्रुप ए अगेन। त्यसपछि उसले चाहिँ ठ्याक्क ग्रुप एलाई फेरि के गर्छ, द फ्रन्ट स्टुडेन्ट अफ ग्रुप ए सुड ट्राई टु क्याच, र फ्रन्ट स्टुडेन्टको ग्रुप एले चाहिँ ट्राई गर्छ क्याच गर्नको लागि, एन्ड पन्च इट अर होल्ड बाई डाइभिङ एज द ग्रुप बी डज, थस द गोलकिपिङ प्र्याक्टिस सुड बी डन टर्न बाई टर्न, द होइन, र यसलाई चाहिँ हामीले चाहिँ प्र्याक्टिस गरिराख्नुहुन्छ टिचरले टर्न बाई टर्न, द जेनरल रुल्स अफ फुटबल गेम, र फुटबल गेमको चाहिँ जेनरल रुल्स चाहिँ के हो। फर्स्ट वान इज द लेन्थ एन्ड विथ अफ द रेक्टेङ्गुलर ग्राउन्ड फर द फुटबल गेम सुड बी 19 to 120 मिटरको हुनुपर्छ, एन्ड 45 to 90 मिटरको चाहिँ हुनुपर्छ रेस्पेक्टिभली। लाइकवाइज द नेट लेन्थ अफ द गोल पोस्ट सुड बी 7.32 मिटर लङ एन्ड 2.43 मिटर वाइडको हुनुपर्छ गोल पोस्ट चाहिँ। त्यस्तै गरी अर्कोमा चाहिँ इन अर्डर टु प्ले द गेम इच टिम सुड रेजिस्टर द नेम्स अफ 11 प्लेयर्स, र 11 प्लेयर्सको चाहिँ नाम चाहिँ रेजिस्टर गरिसक्नु पर्ने हुन्छ, एन्ड 5 to 12 एडिसनल प्लेयर मेकिङ अ टोटल 16 to 23 प्लेयर्स बिफोर द म्याच स्टार्ट। र तेस्रो पोइन्टमा छ द टस विनिङ टिम क्यान चुज आइदर द फिल्ड अर किक द बल अफ, र जुन चाहिँ टस विनिङ टिम चाहिँ हुन्छ उसले चाहिँ चुज गर्न पाउँछ वा फिल्डमा खेल्नु छ वा आइदर द फिल्ड अर किक द बल अफ। द टोटल म्याच टाइम विल बी अफ 90 मिनट्स, र यो गेमको चाहिँ टोटल टाइम चाहिँ 90 मिनट्सको हुन्छ। देयर विल बी 10 मिनट्स ब्रेक, र 10 मिनट्स चाहिँ ब्रेक गर्ने टाइम हुन्छ बिट्विन द टु हाफ्स अफ 45 मिनट्स प्ले, र 45 मिनट्सको डिभाइड गरेर 10 मिनट्स चाहिँ ब्रेकको लागि हुन्छ। द टिम विच इज एबल टु स्कोर मोर गेम्स ड्युरिङ द डिटरमाइन्ड 90 मिनट्स टाइम विल बी द विनर, होइन, र यसमा चाहिँ जुन टिमले चाहिँ धेरै स्कोर्स गर्यो 90 मिनट्स टाइमको भित्र त्यो टिम चाहिँ विनर हुन्छ। बट इफ देयर इज नो गोल फ्रम आइदर साइड अर इक्वल नम्बर अफ गोल्स फ्रम बोथ साइड एडिसनल टाइम अफ 30 मिनट्स विल बी एडेड। यदि त्यो 90 मिनट्सको भित्रमा चाहिँ दुवै टिमबाट चाहिँ एउटा पनि स्कोर आएको छैन भने, होइन, कुनै पनि स्कोर आएको छैन दुवै टिमबाट 90 मिनट्सको भित्रमा, त्यतिखेर चाहिँ 30 मिनट्स टाइम चाहिँ एडेड गर्न मिल्छ, ह्याभिङ 15 मिनट्स अन इच हाफ कन्टिन्यू द गेम। अनि इफ द गेम इक्वल्स इभन इन एन एडिसनल टाइम इच टाइम विल बी गिभन चान्सेस फर 5 पेनाल्टी किक्स अगेन्स्ट द अपोजिट गोल पोस्ट, र जुन हामीलाई एडिसनल टाइम दिएको हुन्छ, होइन, इफ द गेम इक्वल्स इभन इन एडिसनल टाइममा जुन डिभाइड गरेको हुन्छ त्यतिखेर चाहिँ इच टाइम चाहिँ एबल हुन्छ, विल बी गिभन चान्सेस फर 5 पेनाल्टी किक्सको लागि। त्यसपछि इफ द बल पासेस इट टु द गोल पोस्ट अफ एनी टिम इट इज कल्ड गोल, यसलाई चाहिँ हामीले गोल भन्छौँ। आफ्टर द गोल द बल इज केप्ट इन द सेन्टर, जहिले गोल गर्छौँ त्यतिखेर चाहिँ बल चाहिँ एकदम सेन्टरमा हुनुपर्छ, एन्ड इज किक्ड अफ बाई द डिफिटेड टिम। इफ द बल टच बाई वान टिम क्रस द टच लाइन ड्युरिङ द प्ले, यदि चाहिँ बल चाहिँ टच हुन्छ, होइन, इफ द बल टच बाई वान टिम क्रसेस द टच लाइन, प्ले गर्दाखेरि चाहिँ ठ्याक्क टच लाइनमा चाहिँ ठ्याक्क टच हुँदाखेरि चाहिँ द अपोजिट टिम गेट अ चान्सेस टु थ्रो द बल, त्यतिखेर चाहिँ अपोजिट टिमले चाहिँ चान्स पाउँछ। एन्ड इन फ्रम आउटसाइड द ग्राउन्ड, त्यसपछि छ द अपोजिट टिम गेट अ चान्स फर अ कर्नर किक इफ द बल टच्ड बाई वान अफ द प्लेयर अफ अ टिम गोज आउट आइदर राइट, लेफ्ट अर एबभ द गोल पोस्ट। यसमा चाहिँ के हुन्छ, द अपोजिट टिमले चाहिँ चान्स पाउँछ फर अ कर्नर किक गर्नको लागि, यदि बल चाहिँ टच्ड हुन्छ बाई
one of the players of a team मा त्यतिखेर चाहिँ either right, left or above the goal post. If the players of any team play foul intentionally, the opposing team gets chance for free kick. At that moment, the foul playing team should stand 9.19 meter away from kicking point. र kicking point को चाहिँ 9.19 meter away मा चाहिँ बस्नु पर्ने हुन्छ. During the play, if the player run before the ball while dribbling the ball toward the goal post of the opposite team in an goal area, then this condition is called offside. र offside भनेको चाहिँ के हो? जहिले चाहिँ प्लेयर चाहिँ दौडिरहेको छ हैन, बिफोर द बल, जहिले चाहिँ त्यो बल चाहिँ जहिले ड्रिब्लिङ गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अपोजिट टिमको गोल एरियामा पुगिसकेको भने त्यसलाई चाहिँ हामीले गोल अफसाइड भनिन्छ. र यो सिचुएसनमा चाहिँ अपोजिट टिमले चाहिँ चान्स पाइसक्छ टु किक द बल. अब त्यस्तै गरी छ बास्केटबल. बास्केटबल भनेको पनि एउटा यो पनि ग्रुप गेम नै हो, बरु यसमा चाहिँ के हुन्छ, प्लेड इन अ रेक्टेङ्गुलर कोर्ट. र यसको कोर्ट चाहिँ के हुन्छ, रेक्टेङ्गुलर सेपको भएको हुन्छ बिट्विन द टु टिम्सको एन्ड ह्याभिङ 5 प्लेयर्स. र यसमा चाहिँ इच टिममा चाहिँ 5 जना मात्र प्लेयर्स हुन्छ. बोथ टिम ट्राई टु इन्सर्ट द बल इन्टु द बास्केटबल. र यसमा चाहिँ यो बास्केटमा चाहिँ गोल गर्नुपर्ने हुन्छ बललाई चाहिँ. इफ इट इज प्लेड इन 4 इनिङ अफ 10 minutes each, the team which scores high in the 40 minutes will win the match. Among the basic skills of basketball को basic skillsहरु चाहिँ के छ यसको? होल्डिङ, ड्रिब्लिङ, चेस्ट पास पनि गर्न सक्छ, होल्डिङ पनि गर्न सक्छ, ड्रिब्लिङ पनि गर्न सक्छ, अन्डर ह्यान्ड पास एन्ड ओभरहेड पास र टाउकोको थ्रोबाट पनि हामीले थ्रो गर्न सकिन्छ. have been already practiced in the previous classes. We will discuss about bounce pass. र बाउन्स भनेकै अब टाउकोको थ्रोबाट पनि थ्रो गर्न सकिन्छ एन्ड वन ह्यान्ड पास हियर. त्यस्तै गरी अब प्र्याक्टिस अफ बास्केटबल. बास्केटबलको प्र्याक्टिस. फर्स्ट पोइन्ट छ बाउन्स पास. इफ डाइरेक्ट पास इज इम्पोसिबल ड्युरिङ द गेम, देन बाउन्स पास क्यान बी एप्लाइड. यदि डाइरेक्ट पास गर्ने चाहिँ पोसिबल भएन भने त्यतिखेर चाहिँ बाउन्स गर्दै हैन, हातको हेलबाट बाउन्स गर्दै पनि हामी लैजान सक्छौँ. दिस स्किल इज मोर युजफुल बिट्विन टु फ्रेन्ड. र यो स्किल चाहिँ एकदम युजफुल छ दुईटा फ्रेन्डमा. वेन द प्लेयर्स अफ द अपोनेन्ट टिम कम टु अफेन्ड एन्ड इफ opponent players are in front of them. In this skill, the ball is bounced on the floor. हैन, यो यहाँ फिगरमा हेर्न सक्छ. ठ्याक्क बललाई चाहिँ बाउन्स गर्दै लग्न सकिन्छ अन द फ्लोरमा. बाउन्स्ड अन द फ्लोर and raised to the height of the hand and the ball. As the ball is passed from the low height level, the players may pass the ball to the another or other player of their own group in receiving the other players from the opposite group. र हामीले बाउन्स गर्दै अर्को टिमलाई पास पनि गर्न सकिन्छ. र यसको एक्टिभिटी छ The students should stand face to face, keeping 5 to 6 meter distance in the line in 2 groups. Activities. The students should stand face to face, keeping 5 to 6 meter distance in the line in 2 groups. र यसमा चाहिँ फेस टु फेस स्ट्यान्ड हुन सकिन्छ, बरु 5 to 6 मिटर डिस्टेन्समा हुनुपर्छ दुवै ग्रुप्सको. फर्स्ट अफ अल द फ्रन्ट स्टुडेन्ट इन द लाइन सुड गिभन द बल. हैन, सबैभन्दा फ्रन्ट स्टुडेन्टले चाहिँ बल दिन्छ, पास गर्छ. द स्टुडेन्ट सुड गेट द बल, सुड बाउन्स द बल टु द फ्रन्ट. बाउन्स गर्दै लग्दा पनि हुन्छ एन्ड गोज ब्याक एन्ड स्ट्यान्ड्स एट द इन्ड अफ द लाइन. दिस प्र्याक्टिस सुड बी डन कन्टिन्युसली. प्र्याक्टिस गर्नुपर्छ. इफ द स्टुडेन्ट्स आर अनेबल टु युज दिस स्किल, द टिचर्स निड टु डेमोन्स्ट्रेट देम.
यदि स्टुडेन्टसँग चाहिँ छैन भने यसको बारेमा नलेज टिचर्सले चाहिँ डेमोन्स्ट्रेट दिन सक्छ। मतलब हामीले चाहिँ यो फिगर अनुसार हजुरले हेर्न सक्नुहुन्छ बाउन्स गर्दै लगेको छ र बाउन्स गर्दै हामीले अर्को अपोजिट साइडलाई चाहिँ पास गर्न सकिन्छ। र one hand pass, this skill is especially used for passing the ball to a friend who is far from the player हैन। र यो स्किल चाहिँ कहिले युज हुन्छ जहिले चाहिँ हाम्रो स्पेशली युज फर पासिङ द बल हैन, बल पास गर्दा चाहिँ युज हुन्छ जहिले चाहिँ फ्रेन्ड चाहिँ एकदम फार छ, टाढा छ फ्रम द प्लेयर्स भन्दा, त्यतिखेर चाहिँ अपोजिट को टु टेक द बल टु द अपोजिट कोर्ट एज सुन एज पोसिबल, त्यतिखेर चाहिँ धेरै छिटोमा हामीले बल पास गर्दाखेरि चाहिँ एउटा हातबाट पनि वान ह्यान्डबाट पनि पास गर्न सकिन्छ। The players should stand in an slant position to apply this skill and the ball should be kept on the right or left palm at the height of the shoulder, slightly behind it. The fingers should be widely stretched to hold the ball easily. At that time of passing the ball should be thrown directly to the desired direction. यदि धेरै नै टाढा छ अनि हामीसँग टाइम कम छ भने हामी टाढैबाट पनि थ्रो गर्न सकिन्छ एकैचोटि। With the holding the ball, after the ball is thrown, the back foot should be moved to the front and the body weight should be inclined to the front from the back foot. र यसको एक्टिभिटिजहरु छ। The students should be asked to stand at the end line of the basketball court being equally divided into groups in a line हैन। स्टुडेन्टले चाहिँ आस्क गर्छ एन्ड लाइनमा चाहिँ इक्वली डिवाइड गरिदिनुस् भनेर। द फ्रन्ट स्टुडेन्ट अफ द लाइन शुड ट्राई थ्रोइङ द बल टु द अदर टिम युजिङ वान ह्यान्ड पास स्किल, र एक हातको स्किलबाट चाहिँ यो गेम खेलेको छ। देन ही अर सी शुड गो एन्ड स्टार्ट एट द एन्ड अफ हिज अर हर लाइन. The other group should be practice the skill regularly in the same way. If the students are unable to do one hand throw, यदि एउटा हातले थ्रो गर्न सकेन भने the teachers need to demonstrate them. र यसको रुल्सहरुतर्फ लागौं बास्केटबल गेमको। One team consists of 12 players including 5 match players. र यसमा चाहिँ दुईटा 12 वटा प्लेयर्स चाहिन्छ including 5 match players and 7 additional players हरु चाहिन्छ। The height of the basket ring from the ground 3.05 र हाम्रो ग्राउन्ड फ्लोर भन्दा त्यो बास्केटको हाइट चाहिँ 3.05 मिटर को डिस्टेन्स हुनुपर्छ, हाइट हुनुपर्छ। The game is played in 4 innings of 10 minutes each. The team which scores highest point during the match will be the winner. यदि दुईटा ग्रुप्स भन्दा जसको हाईएस्ट पोइन्ट छ त्यही विनर हुन्छ। If the both teams scores equal point during the determined time 40 minutes, यदि त्यो 40 मिनेट्समै यदि दुवै टिमबाट चाहिँ सेम स्कोर गरेको छ भने the match time will be extended another for 5 minutes हैन। र त्यो 40 मिनेट्सको टाइममा चाहिँ अब दुवै टिमले चाहिँ सेम स्कोर गरेको छ भने टाइमलाई चाहिँ एक्सटेन्ड गरेर झन् 5 मिनेट्सको लागि एक्सटेन्ड गर्न मिल्छ। The toss winning team can choose the side of the playground. The player of both teams should be wear jersey, t-shirt, vest, shorts labels for 5 to 550 number. र यो प्लेयर्सहरुले चाहिँ जर्सीहरु लगाउँछ वा टी-शर्ट, भेस्ट र सर्टहरु भनिन्छ। During the play, the players scores 2 points if they insert the ball into the basket from inside the arc, 3 points if they insert the ball from outside the arc हैन। र यसमा चाहिँ के हुन्छ जहिले चाहिँ बल इन्सर्ट गर्छ त्यो बास्केटमा त्यतिखेर चाहिँ यदि इनसाइड त्यो आर्क भन्दा चाहिँ इनसाइडमा गएर स्कोर गरेको छ भने त्यतिखेर चाहिँ 2 पोइन्ट्स मात्र पाउँछ। अनि त्यो आर्क भन्दा बाहिरबाट गोल गरेको छ भने त्यतिखेर 3 पोइन्ट्स पाउँछ। एन्ड ओन्ली 1 पोइन्ट इफ दे स्कोर्स फ्रम फ्री थ्रो लाइन, यदि त्यो
लाइन भन्दा चाहिँ एकदम फ्रीली थ्रो गरेको छ भने त्यतिखेर 1 पोइन्ट्स मात्र पाउँछ. इफ वान होल्ड द बल आफ्टर ड्रिब्लिङ he or she cannot dribble it again. यदि एउटा हातबाट थ्रो गरिसकेको छ भने ड्रिब्ल गरिसकेको छ भने he or she dribbled it again फेरि चाहिँ ड्रिब्ल गर्न पाउँदैन. The player should not stay longer than 3 seconds in the restricted area of the opponent group. If a player holds the ball for more than 5 minutes, 5-second rule will be applied. It is to be foul. यदि कुनै पनि प्लेयरले चाहिँ त्यो बललाई चाहिँ 5 सेकेन्ड भन्दा धेरै बेरसम्म चाहिँ हातमा राख्न मिल्दैन. Each team should cross half court and reach the opponent court within 8 seconds after it gets the ball. र each टिमले चाहिँ के हुनु पर्यो क्रस गर्नु पर्यो हाफ कोर्ट एन्ड रिच द अपोनेन्ट कोर्ट विथिन 8 सेकेन्डको भित्रमा. द बल सुड बी शट इन्टु द अपोनेन्ट बास्केट विथिन 24 सेकेन्ड आफ्टर द बल इज स्टार्टेड. र त्यस्तै गरी छ पोट बल. पोट बल भनेको अर्को इन्ट्रेस्टिङ गेम हो. यो चाहिँ सेम बास्केटबल जस्तै हुन्छ. यहाँ फिगरमा हेर्न सक्नुहुन्छ तपाईँले. This game is played usually the skills like passing, dribbling, pivoting, etc. as in the basketball game जस्तै हो. Same as basketball game. Same as basketball. Generally, this game is played to teach small children the basic skills used in the basketball game where there is lack of facilities for playing basketball. यो चाहिँ मेनली स्मल चिल्ड्रेनको लागि हो. यदि जहाँ चाहिँ त्यो बास्केटबल खेल्ने चाहिँ फेसिलिटीहरू चाहिँ ल्याक भएको कारणले यो गेम खेलिन्छ. instead of backboard and net used in basketball, one player of each team stand on the chairमा स्ट्यान्ड भएको हुन्छ at the end of opponent team court in this game. If the player standing on the chair catches the ball, he or she team can score a point हैन. त्यो बास्केटबलमा चाहिँ ठ्याक्क हामीले बास्केटमा स्कोर गर्नुपर्ने हुन्छ. बरु यो चाहिँ मेनली चिल्ड्रेनहरूको लागि हो. यदि बास्केट छैन भने यो गेममा चाहिँ बास्केट हुँदैन. यतिखेर चाहिँ यसमा चाहिँ के हुन्छ एउटा प्लेयर चाहिँ ठ्याक्क यो चेयरको माथि उभिरहेको हुन्छ र उसलाई नै क्याच गर्न दिएको हुन्छ. र त्यो जो प्लेयर चाहिँ स्ट्यान्ड भएको हुन्छ नि चेयरमा उसले चाहिँ त्यो बललाई चाहिँ क्याच गर्छ. जति त्यो प्लेयरले चाहिँ क्याच गरिसक्छ त्यतिखेर चाहिँ ठ्याक्क 1 स्कोर हुन्छ. मेथड्स अफ प्लेइङ पोट बल. पोट बलको मेथडहरू. It requires 6 players in each team to play pot ball. र यो गेम खेल्दाखेरि चाहिँ 6 वटा प्लेयर्स चाहिन्छ इच टिममा. Among them, one player from each team standing on the chair. र यसबाट चाहिँ यो 6 वटा प्लेयर मध्ये चाहिँ एकजना चाहिँ ठ्याक्क स्ट्यान्डिङ हुन्छ चेयरमा इन द मिडल अफ इन्ड लाइन. र इन्ड लाइनको ठ्याक्क मिडलमा. द रिमेनिङ 5 प्लेयर्स ट्राई टु मुभ फरवर्ड. र अर्को जुन 5 वटा प्लेयर्स हुन्छ त्यसले चाहिँ फरवर्ड मुभ गर्न चाहिँ ट्राई गर्छ युजिङ ड्रिब्लिङ पासिङ एन्ड अदर स्किलहरूबाट. एन्ड ट्राई टु पास द बल टु देयर टिम प्लेयर. र अर्को टिमलाई चाहिँ पास गर्नको लागि ट्राई गर्छ जो चाहिँ चेयरको माथि चाहिँ उभिरहेको हुन्छ. इफ द प्लेयर स्ट्यान्डिङ अन द चेयर क्याचेस द बल द टिम गेट्स 1 पोइन्ट. र जुन चाहिँ प्लेयर चाहिँ स्ट्यान्डिङ भएको हुन्छ चेयरको माथि र अर्को टिमले चाहिँ क्याच गरिसकेको भए जुन प्लेयर चाहिँ स्ट्यान्ड भएको हुन्छ नि चेयरमा र अर्को टिमले चाहिँ जहिले बल पास गर्दाखेरि त्यो प्लेयर्सले चाहिँ जो स्ट्यान्ड भएको हुन्छ चेयरमा त्यसले चाहिँ क्याच गर्यो भने त्यतिखेर चाहिँ 1 पोइन्ट हुन्छ. द टिम विच स्कोर्स मोर पोइन्ट्स इन्टु इनिङ म्याच अफ 5 मिनट्स इच विल विन द म्याच. र त्यतिखेर चाहिँ त्यो टिमले चाहिँ म्याच जित्छ. र यसको जेनरल रुल्सहरू चाहिँ के छ पोट बलको चाहिँ. फर्स्टमा चाहिँ छ द गेम बिगिन्स विथ द टस. फर्स्टमा चाहिँ टस गर्छ. यो गेम चाहिँ टसबाट सुरु हुन्छ.
The game starts with a jump ball. No one is allowed to push or pull or catch the players of the opponent teams. र यो गेम खेल्दाखेरि चाहिँ पुस र पुल गर्नु चाहिँ हुँदैन प्लेयर्सहरूलाई. If one catches the ball after dribbling, he or she cannot dribble it again. यदि ड्रिब्लिङ गरेर क्याच गरेको छ भने फेरि हैन, यदि क्याच गरेको छ भने फेरि अर्कोचोटि चाहिँ ड्रिब गर्न पाउँदैन. None of the players can go to the goal area. If anyone makes a foul during the play, the ball should be passed it from outside the slide line by opponent team to continue the game. र फेरि यदि कसैले चाहिँ फाउलले गरेको छ भने त्यतिखेर चाहिँ फेरि त्यो गेमलाई चाहिँ फेरि कन्टिन्यू गराउनु पर्छ. If the player standing on the chair is able to catch the ball to pass to him, his or her team will be awarded with a point. र जुन प्लेयरले चाहिँ ठ्याक्क क्याच गरिसकेको छ भने, जुन चाहिँ चेयरमाथि उभिएको छ भने त्यतिखेर चाहिँ अवार्डेड वा पोइन्ट पाउँछ. If he or she is unable to catch or falls down the chair, the team cannot score a point. र यदि क्याच गर्दैन भने त्यतिखेर चाहिँ कुनै पनि स्कोर वा पोइन्ट पाउँदैन. The player standing on the chair can be replaced with the permission of the referee. No one should be dribble the ball with two hands together at a time. र एउटै टाइममा चाहिँ दुवै हात युज गर्न पाउँदैन. After a team scores a point, the game is started with the throw in by the opponent player from outside at the end line. No player is allowed to walk carrying and holding the ball. कुनै प्लेयरले चाहिँ एलाउ गर्दैन वक क्यारिङ or होल्डिङ द बल. त्यस्तै गरी छ डज बल. The game in which the player of one team hit the players of the opponent team under their waist directly or passing the ball with each other is called dodge ball. र यो चाहिँ कस्तो गेम हो, यसमा चाहिँ के हुन्छ है म भनिदिन्छु हजुरहरूलाई. यसमा चाहिँ द गेम इन विच द प्लेयर अफ वान टिम, एउटा टिमले चाहिँ जहिले हिट गर्यो अर्को अपोनेन्ट टिमलाई, अर्को अपोजिट टिमलाई, त्यतिखेर चाहिँ अन्डर देयर वेस्ट भन्दा चाहिँ तल, वेस्ट डाइरेक्टली अर पासिङ द बल विथ इच अदर. र यो गेममा चाहिँ यो गेममा चाहिँ के हुन्छ, द प्लेयरले चाहिँ एउटा टिमको प्लेयरले चाहिँ बल हिट गर्छ हैन, बल हिट गर्छ, बरु त्यो चाहिँ वेस्ट भन्दा चाहिँ ठ्याक्क तल अपोजिट गएर चाहिँ त्यो गर्नुपर्छ, पास गर्नुपर्छ. र इफ द प्लेयर्स हिट द अपोनेन्ट प्लेयर अन्डर देयर वेस्ट विथ द बल दे स्कोर्स अ पोइन्ट. त्यो वेस्ट भन्दा चाहिँ तल पास गर्नुपर्छ र त्यतिखेर चाहिँ क्याच गर्यो भने चाहिँ त्यतिखेर चाहिँ एउटा स्कोर्स आउँछ. माथि चाहिँ हुनुहुन्न, वेस्ट भन्दा तल हुनुपर्छ. द टिम विच स्कोर्स मोर पोइन्ट्स ड्युरिङ द 10 मिनट्स, र 10 मिनट्सको इन्टरभलमा चाहिँ पास गरिसक्नु पर्ने हुन्छ. र यदि 10 मिनट्सको इन्टरभलमा भइसकेको छ भने, मोर पोइन्ट्स भइसकेको छ भने अर्को टिमभन्दा, त्यो चाहिँ विनर हुन्छ. र दिस गेम इज टेकन एज द सपोर्टिङ गेम अफ बास्केटबल एन्ड ह्यान्डबल. र यो गेम खेल्दाखेरि चाहिँ हामीलाई बास्केटबल र ह्यान्डबलको चाहिँ अलिकति सपोर्ट पाउँछ. द मेथड्स अफ प्लेइङ डज बल, यसको मेथड्सहरू चाहिँ कसरी हुन्छ. अ टिम रिक्वायर्स 9 to 12 प्लेयर्स. यसमा चाहिँ के चाहिन्छ 9 to 12 प्लेयर्स टु प्ले दिस गेम. 9 देखि 12 जना प्लेयर्सहरू चाहिन्छ. र 5 प्लेयर्स फर इच टिम सुड बी रिमेन इनसाइड द कोर्ट. र 5 जना प्लेयर चाहिँ भित्र बस्छ, इनसाइड द कोर्टको भित्र. जस्ट अपोजिट टु इट ओन्ली 3 प्लेयर्स सुड स्टे इन द एन्ड लाइन. 3टा चाहिँ बाहिर बस्छ अनि 5 जना चाहिँ इनसाइड द कोर्टको भित्र बस्छ. एन्ड द 2 प्लेयर्स सुड स्टे इन बोथ साइड. र 2टा चाहिँ एकदम बोथ साइडमै हुन्छ. फिगरमा हेर्न सक्नुहुन्छ यसको. The players of one team should hit the players of opponent team under their waist. वेस्टको तलबाट चाहिँ हिट गर्नुपर्ने हुन्छ. र
passing the ball with each other as soon as they get the signal. जहिले चाहिँ त्यो रेफ्रीको चाहिँ जहिले सिग्नल आउँछ त्योभन्दा पहिला नै थ्रो गरिदिनु पर्ने हुन्छ वेस्टभन्दा तल. इफ द बल हिट्स द अपोनेन्ट प्लेयर्स द हिटिङ टिम गेट्स 1 point. The players who is hit with the ball stay in the right hand side lobby of the opponent team. The player staying outside in the lobby enters the court from the anti-clockwise direction मा हुनुपर्छ. Then every player changes his or her position by 1 step. एक स्टेप भन्दा चाहिँ पछि चाहिँ प्लेयर्सले चाहिँ आफ्नो पोजिसन चाहिँ चेन्ज गर्न सकिन्छ. If the opponent players catch the ball before it falls to the ground र अर्को प्लेयर्सले चाहिँ त्यो ग्राउन्डमा फल नभइकन नै क्याच गरिसकेको छ भने the team cannot score a point and the hitting turn goes to the opponent team. त्यतिखेर चाहिँ फेरि हिट गर्नको लागि चाहिँ अर्को टिमलाई दिइसक्नु पर्ने हुन्छ. Some basic skills to play dodgeball. फर्स्टमा चाहिँ के हुन्छ पास. Pass is one of the important skill in dodgeball game. सबैभन्दा पहिला पास हुन्छ. पास गर्ने. If the players cannot use these skills properly, the team may lose this game. The ball should be passed to the friend in a tricky way मा आफ्नो दिमाग युज गरेर यो गेम खेल्ने हो. त्यस्तै गरी छ टिम वर्क. Dodgeball is a group game र यो पनि एउटा ग्रुप गेम नै हो. It is difficult to succeed in the group game without the teamwork. र यो गेम खेल्दाखेरि टिमवर्क चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ. विदाउट टिमवर्क दिस गेम इज नट प्ले हैन. यो गेम हामीले खेल्न सकिँदैन. Therefore all the team members should have the common goal. In order to get the success in dodgeball, the players should pass the ball to their friends and hit the opponent safely and easily. र यदि सक्सेस नै पाउनु छ भने यसमा चाहिँ अपोजिट टिमको फ्रेन्डलाई चाहिँ पहिला पास गर्ने बरु सेफली र इजिली हिट गर्नुपर्ने हुन्छ. सिमिलरली द नेक्स्ट टिम also should have the knowledge to aware their friend on how to get the ball in their hand. हातमै त्यो बल पास गर्नुपर्ने हुन्छ अर्को टिमलाई. In this game the player should not hit the player to the opponent team directly चाहिँ हिट नगर्ने. Instead they should pass the ball to the friend pretending that they are hitting them. यसको रुल्सहरू चाहिँ के हो त टस सबभन्दा पहिला चाहिँ टसले नै डिटरमाइन गर्छ होम टु गिभ द फर्स्ट बल. सबभन्दा पहिला को खेल्छ भनेर टस गरेर मात्र डिटरमाइन गर्नुपर्ने हुन्छ. द प्लेयर्स शुड नट टच अर एक्रस द डिटरमाइन्ड लाइन while passing the ball, catching and hitting the opponents. It is valid if the ball directly touches the opponent player without dropping on the ground while hitting them. Otherwise the opponent will not be out. र यो गेम खेल्दाखेरि चाहिँ बल चाहिँ कहिले पनि तल खल्नु हुँदैन. त्यतिखेर चाहिँ पोइन्ट वा स्कोर पाउँदैन. द अपोनेन्ट शुड नट हिट एबभ द वेस्ट भन्दा एबभमा चाहिँ हिट गर्नु मिल्दैन. यदि एबभमा हिट गर्यो भने स्कोर पाउँदैन. इफ द बल टचेस द अपोनेन्ट्स while hitting then that player will be out and another player will replace him or her. The team which can hit the opponent players under their waist with the ball should be awarded in 1 point. यदि वेस्ट भन्दा तल गएर चाहिँ बल चाहिँ ठ्याक्क उनीहरूले चाहिँ क्याच गरिसक्यो भने त्यतिखेर चाहिँ 1 point स्कोर हुन्छ. The hitting team does not get the point if the opponent players can directly catch the ball. यदि डाइरेक्टली क्याच गरेको छ भने चाहिँ त्यतिखेर 1 point पनि पाउँदैन. And which fell to the ground touching them if it dropping on the ground again. त्यतिखेर चाहिँ 1 point पनि पाउँदैन. The player touched with the ball goes to the right side lobby of the opponent ground and the other players move 1 step in anti-clockwise direction. The game again start after the players change their places. यदि प्लेयर्सले चाहिँ आफ्नो प्लेसेस चेन्ज गरेको छ भने यो गेम चाहिँ फेरि स्टार्ट गर्नुपर्ने हुन्छ. द टिम हु गेट्स द बल स्टार्ट्स द अगेन एन्ड अगेन.
The team which scores more points during the 10 minutes play will win the match. र यसमा चाहिँ के हुन्छ, यदि 10 मिनेट्सको भित्रमा चाहिँ अर्को टिम भन्दा चाहिँ धेरै स्कोर्स गरिसक्यो भने त्यो टिम चाहिँ जित्छ। त्यस्तै गरी छ अब हाम्रो अर्को गेम छ कबड्डी। हजुरहरू सबैलाई थाहै छ कबड्डी बारे त। कबड्डी भनेको पनि एउटा धेरै इन्ट्रेस्टिङ गेम हो र यो गेम पनि हामीले ग्रुपमै खेल्ने गरिन्छ। दिस गेम डज नट रिक्वायर एनी मटेरियल र यो गेम खेल्दाखेरि चाहिँ कुनै पनि मटेरियलहरू चाहिँदैन। दिस गेम इज प्लेड बिट्विन राइडर एन्ड एन्टी राइडर र यो चाहिँ राइडर र एन्टी राइडरसँग खेलिने गेम हो। वेन द राइडर गोज टु द एन्टी राइडर ग्राउन्ड chanting kabaddi kabaddi and chasing the anti riders in a certain playground। र एउटा टिमको राइडरले चाहिँ ढाक्क यसमा चाहिँ कबड्डी कबड्डी चाहिँ भनी कन्टिन्युअसली भनिराख्नु पर्छ र यदि कबड्डी कबड्डी भनेन भने चाहिँ त्यो टिम चाहिँ हार्छ वा त्यो टिम जो प्लेयर चाहिँ खेलिरहेको छ त्यसलाई चाहिँ निकालिदिनु पर्ने हुन्छ। द साइज अफ द कोर्ट एन्ड द टाइम फर मेन एन्ड वुमेन आर इन डिफ्रेन्ट इन दिस गेम र यो गेममा चाहिँ मेन र वुमेनको टाइम पनि डिफ्रेन्ट हुन्छ। र द टिम विच इज एबल टु पर्स्यु मोर नम्बर अफ प्लेयर्स टु द अपोनेन्ट टिम र अर्को टिम भन्दा चाहिँ नम्बर चाहिँ धेरै आयो भने त्यो टिम चाहिँ विनर हुन्छ। इट रिक्वायर्स अ रेक्टेङ्गुलर कोर्ट। हजुरले फिगरमा हेर्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्क रेक्टेङ्गुलर कोर्ट हुन्छ, सर्कलहरू हुँदैन, रेक्टेङ्गुलर कोर्ट हुनुपर्छ। विथ द मेजरमेन्ट अफ 12.5 into 10 meter for men। मेनको लागि चाहिँ यति हुनुपर्ने हुन्छ र वुमेनको लागि चाहिँ 11 into 8 मिटर फर वुमेनको लागि हुनुपर्छ अन द प्लेन सर्फेसमा। सिमिलरली अन बोथ साइड एट द इन्ड लाइन देयर सुड बी अ सिटिङ ब्लक 8 into 1 मिटर फर मेन एन्ड 6 into 1 मिटर फर वुमेनको लागि हुनुपर्छ एट अ डिस्टेन्स अफ 2 मिटर फ्रम द इन्ड लाइन। दिस गेम इज प्लेड इन 2 इनिङ ह्याभिङ 20 मिनट्स फर मेन। मेनको लागि चाहिँ 20 मिनट्स हुन्छ भने वुमेनको लागि 50 मिनट्स हुन्छ विथ 5 मिनट्स इन्टरभल ड्युरिङ द इनिङ। रुल्स अफ कबड्डी हेर्नु है, यहाँ फिगरमा हेर्न सक्नुहुन्छ, यस्तो सेपको हुन्छ। अनि रुल्स अफ कबड्डीको रुल्सहरू, द टिम विथ 12 नम्बर्स अफ प्लेयर र दुवै टिमकोमा चाहिँ 12 र 12 नम्बर्स अफ प्लेयर हुनु अनिवार्य हुन्छ। सुड बी रेजिस्टर्ड टु प्ले दिस गेम। एमङ देम 7 to 7 प्लेयर्स अफ इच टिम प्ले इन द कोर्ट एट द टाइम and the remaining 5 to 5 players remain outside of a substitute player। र ठ्याक्क यो कोर्टको भित्र चाहिँ दुवै टिममा चाहिँ 7-7 जना हुनुपर्छ र अर्को 5 जना चाहिँ ठ्याक्क आउटसाइड बाहिर बस्नुपर्ने हुन्छ। द रेफ्री सुड कल द क्याप्टेन। रेफ्रीले चाहिँ कल गर्छ क्याप्टेनलाई टु फर्स्टमा चाहिँ टस गर्नको लागि कि कुन टिमको मान्छे चाहिँ सबभन्दा पहिला जान्छ भनेर। द राइडर सुड स्टार्ट च्यान्टिङ अर कबड्डी कबड्डी आफ्टर 5 सेकेन्ड। होइन, जहिले त्यो यो यस्तो भएको हुन्छ होइन, यहाँ चाहिँ ठ्याक्क बिचमा यहाँ चाहिँ एउटा प्लेयर भएको हुन्छ होइन, यहाँ चाहिँ एउटा टिम भएको हुन्छ हाम्रो होइन, र अर्को टिम चाहिँ यहाँतिर भएको हुन्छ, यहाँ अर्को टिम चाहिँ यहाँतिर भएको छ र यहाँको एउटा प्लेयर चाहिँ यहाँ गयो, यहाँ क्रस गर्ने बित्तिकै कबड्डी कबड्डी भन्नुपर्ने हुन्छ सेन्टर लाइन क्रस गर्ने बित्तिकै। और हि अर सी रिमेन्स इन अपोनेन्ट कोर्ट र सेम चिज अर्को माथि पनि लागु हुन्छ। इफ द राइडर स्टप च्यान्टिङ और क्यानट क्रस द ब्लक लाइन द राइडर विल बी आउट एन्ड द अपोनेन्ट ग्रुप्स गेट 1 पोइन्ट। र त्यसले चाहिँ कबड्डी कबड्डी भन्ने बिचमा रोक्यो भने त्यतिखेर चाहिँ अर्को टिमले चाहिँ 1 पोइन्ट पाइसक्छ र त्यो प्लेयरलाई चाहिँ बाहिर निकालिदिनु पर्ने हुन्छ। अल द एन्टी राइडर्स हु आर टच्ड बाई द राइडर वाइल च्यान्टिङ र कुनै पनि र अर्को टिमको एन्टी राइडर्सहरूले चाहिँ त्यो राइडरलाई चाहिँ छोइहाल्यो भने, टच गरिहाल्यो भने त्यो मान्छे त्यो प्लेयर चाहिँ आउट भइसक्नु पर्ने हुन्छ। दे विल अल्सो बी आउट अफ द राइडर एक्रस द मार्च लाइन। र उसले चाहिँ कबड्डी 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 भन्ने बित्तिकै कुनै पनि
अर्को टिमको अपोजिट टिमको मान्छेले अलिकति छोएर त्यहाँबाट भाग्यो भने उसको चाहिँ 1 पोइन्ट क्रस हुन्छ। वा अर्को टिमको मान्छेले चाहिँ यो टिमले चाहिँ कबड्डी कबड्डी भन्ने बित्तिकै पनि सबै मान्छे अपोजिट टिमको चाहिँ सबै मान्छेले चाहिँ उसलाई क्याच गरिहाल्यो भने समातिहाल्यो भने त्यो त्यतिखेर चाहिँ त्यो चाहिँ आउट हुन्छ। द राइडर टिम्स गेट द सेम नम्बर अफ पोइन्ट अन द बेसिस अफ द नम्बर्स अफ आउट प्लेयर्स अफ द अपोनेन्ट टिम। सेम यही चिज चाहिँ फेरि अर्कोमा पनि लागु हुन्छ। जेनरली द लबी एरिया क्यानट बी युज ड्युरिङ द गेम बट इट क्यान बी युज आफ्टर स्ट्रगल। The team can receive the same numbers to its player on the basis of the number pursued players of the opponent team during the game. The team gets a Lona if all the players of the opponent team are made out before the determined time. The team gets 2 points for Lona. All players will be received and they enter the court to play the game again after giving a Lona. The team which scores more points would be determined time will win the match. र त्यो टाइममा चाहिँ धेरै स्कोर्स गर्यो भने त्यो टिम चाहिँ जित्छ। र अब हामी अर्को गेम छ खो-खो। खो-खो इट इज अल्सो अ ग्रुप गेम। यो पनि ग्रुप गेम नै हो र यसमा पनि दुईटा टिम चाहिन्छ। यसमा चाहिँ चेजर र रनर हुन्छ। स्पेसिफिक रेक्टेङ्गुलर साइज कोट एन्ड स्पेसिफिक टाइम। यसको टाइम चाहिँ 89.9 यति मिनट्सको हुन्छ। इज रिक्वायर्ड टु प्ले दिस गेम। द एक्टिभ चेजर्स सुड गिभ अ खो। यदि एक्टिभ चेजर्सले चाहिँ अर्को टिमलाई चाहिँ खो दिइहाल्यो भने अन द ब्याक अफ द प्यासिभ चेजरलाई and looking at the runners. When the passive chasers get kho, he or she becomes an active chaser and start chasing the runner, intending to touch them. Lime powder, tuna, whistle, a measuring tape and a pole etc. are required to this game. र यो गेमको लागि लाइम पाउडर चाहिन्छ, विस्टल चाहिन्छ वा चुना पनि भनिन्छ। अ मेजरिङ टेप एन्ड अ पोल आर रिक्वायर्ड टु प्ले दिस गेम। ठ्याक्क यो बनाउनको लागि गेम सुरु गर्नभन्दा पहिला त यो बनाउनु पर्छ। यसको लागि यति चिजहरू चाहिन्छ हामीलाई। बेसिक स्किल्स फर खो-खो। खो-खो इज मेनली बेस्ड बाई टच गर्ने बित्तिकै चेजिङ एन्ड रनिङ स्किल हुने चाहिँ अनिवार्य हुन्छ यो गेम खेल्दाखेरि। द प्लेयर्स विल बी डेभलप द ह्याबिट अफ प्लेइङ हायर लेभल म्याचेस ओन्ली आफ्टर दे हेभ प्र्याक्टिस दिस स्किल्स रेगुलरली। यदि यो गेम खेल्दाखेरि चाहिँ एकदम ट्यालेन्ट छ भने अर्को गेम खेल्दाखेरि हैन अर्को कुनै पनि गेम खेल्न चाहिँ अलिकति सजिलो भएको हुन्छ। र सो द फलोइङ प्र्याक्टिस क्यान बी एप्लाइड टु चेजिङ एन्ड रनिङ स्किल्स। र यसले चाहिँ हाम्रो चेजिङ र रनिङ स्किल्सलाई पनि डेभलप गर्ने हेल्प गर्छ यो खो-खो गेमले चाहिँ। र फर्स्ट वान इज चेजिङ स्किल। चेजिङ स्किलमा चाहिँ खो-खो इज प्लेड बिट्विन टु टिम्स अफ रनर्स एन्ड चेजर्सको चाहिँ दुईटा टिम्स चाहिन्छ। र इच टिममा चाहिँ 9 to 9 प्लेयर्स चाहिन्छ। 9 प्लेयर्स क्यान बी डिभाइडेड इन्टु 3 ग्रुप्स। र 9 प्लेयर्सलाई पनि 3टा ग्रुप्समा डिभाइड गर्नुपर्ने हुन्छ। 9 रनर्स आर डिभाइडेड इन्टु 3 ग्रुप्स कन्सिस्टिङ अफ 3 मेम्बर्स इच। द फर्स्ट ग्रुप्स इन्टर द कोर्ट। होइन यसमा चाहिँ के हुन्छ 9 रनर्सहरू चाहिँ डिभाइड भएको हुन्छ 3टा ग्रुप्समा अनि कन्सिस्टिङ अफ 3 मेम्बर्स इचमा। द फर्स्ट ग्रुप्स इन्टर द कोर्ट। होइन द फर्स्ट ग्रुप चाहिँ इन्टर भयो अरे कोर्टमा। द चेजर्स ट्राई टु चेज एन्ड टच द रनर्स। त्यतिखेर चाहिँ चेजर्सले चाहिँ चेज गर्न वा टच गर्नको लागि चाहिँ ट्राई गरिरहेको हुन्छ। एन्ड सेन्ड देम आउट। अनि खालि टच गरेर पनि त्यहाँबाट फटाक चाहिँ भागिसक्यो भने चाहिँ भइसक्छ। त्यतिखेर चाहिँ विन हुन्छ वा स्कोर्स पाउँछ। When the active chasers touches and seated chasers facing into the opposite direction of his or her back with a kho, the seated chasers turns into the active chasers का जान्छ। When the seated chasers get kho, he or she become an active chasers बनिहाल्छ and starts chasing the runner. As soon as the first group of the runners are out, यदि फर्स्ट ग्रुप्स अफ द रनर्स चाहिँ आउट भइसक्दाखेरि चाहिँ द नेक्स्ट ग्रुप्स अफ रनर्स इन्टर्स द कोर्ट। यदि त्यो आउट भइसक्यो भने अर्को ग्रुप्स अफ चेजर्स चाहिँ रनर्स चाहिँ त्यहाँ इन्टर भइसक्छ। आफ्टर द रनर्स प्ले फर 9 minutes द बिकम चेजर्स
हैन। यदि 9 मिनेट्समा चाहिँ रनर्सले प्ले गरे त्यतिखेर चाहिँ त्यो चेजर्स भइसक्छ। देयर विल बी एन इन्टरमिसन अफ 9 मिनेट्स। 9 मिनेट्सको चाहिँ इन्टरमिसन पाउँछ बिट्विन टु हाफ्समा 9 or 9 minutes play. Each half consisting 2 turns of 9 to 9 minutes with an interval of 5 minutes. 5 minutes को interval पाउँछ। The team will get more point during the play wins the match हैन। जसले चाहिँ धेरै स्कोर गर्छ त्यसले चाहिँ विन गर्छ म्याचलाई। र यसको चाहिँ स्टेजेसहरु छ। फर्स्टमा चाहिँ गिभिङ खो। द एक्टिभ चेजर्स गिभ खो र एक्टिभ चेजर्सले चाहिँ सपोज पहिला खो दियो रे टु द सिटेड चेजर्सलाई। त्यतिखेर अर टु टच एन्ड आउट द रनर अब्जर्भिङ द क्लोजनेस टु द रनर। जेनरली खो क्यान बी गिभन इन 3 वेज। 3टा वेजबाट चाहिँ खो दिन सकिन्छ। एउटा सिम्पल खो हुन्छ, अर्ली खो एन्ड द लेट खो भन्ने हुन्छ। इफ द चेजर्स प्रिटेन्ड्स टु बी गिभिङ खो but does not give kho, it is called fake kho. The active chasers gives kho to the nearest seated chasers. For the runner standing him to toss the runner, he or she sits in the square where the seated chasers are sitting. हजुरले फिगरमा हेर्न सक्नुहुन्छ यहाँतिर। यसको एक्टिभिटिजहरु स्टुडेन्ट्स शुड बी डिवाइडेड इन्टु 2 ग्रुप्स। स्टुडेन्टहरु चाहिँ दुईटा ग्रुप्समा डिवाइड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ one group should stay in the square as shown in the picture number 18. एक पिक्चर नम्बर 18 मा हेर्न सक्नुहुन्छ हजुरले। when the teacher says go, यदि टिचर्सले गो भन्ने बित्तिकै the students should give खो हैन। ठ्याक्कै यहाँ फिगरमा चाहिँ यस्तो हुन्छ। यहाँ हेर्नु, यहाँ यसरी गरेर बसेको हुन्छ। सपोज यहाँको एउटा यो मान्छे चाहिँ ठ्याक्क म्याम यहाँ यो छ हैन, यो प्लेयर छ र टिचर्सले चाहिँ ठ्याक्क खो भन्ने बित्तिकै यो दौडिँदै जान्छ र यसले खो दियो भने ठ्याक्क यो उठ्नुपर्छ र यसले उठेर चाहिँ यो मान्छे चाहिँ यहाँ गएर बस्छ र यो फेरि दौडिन थाल्छ के। द स्टुडेन्ट्स शुड गेट खो एट लास्ट राउन्ड अहेड एराउन्ड द पोल शुड गो एन्ड स्ट्यान्ड एट द ब्याक अफ द लाइनमा गएर बसिसक्नु पर्ने हुन्छ। If this exercise practice is regularly done, the student can develop the arts skill of giving खो। खो भन्ने चाहिँ आर्ट्स र स्किलहरु पनि डेभलप हुँदै जान्छ। एन्ड टेकिङ डिरेक्सन इन कोर्स अफ चेजिङ द रनर द एक्टिभ चेजर्स आइदर गोज फ्रम one पोस्ट टु अनदर पोस्ट और गिभ्स खो टु द नियरेस्ट प्यासिभ चेजर्स एब्जर्भिङ द रनर। यो चाहिँ रनिङ गर्दै खो दिने चिज हो। अनि एकदम एक्टिभ हुनुपर्छ। यो गेममा चाहिँ एक्टिभ हुनु एकदम जरुरी छ र यसले हाम्रो स्किल्सलाई पनि डेभलप गर्न हेल्प गर्छ। द एक्टिभ चेजर्स शुड move, proceed, run to the same direction when he or she is facing. He or she is not allowed to turn back the run chasing the body direction. र यसमा चाहिँ ठ्याक्क पछाडी फर्केर हेर्न पनि मिल्दैन र हाम्रो बडीको डिरेक्सनहरु चाहिँ हल्कति चेन्ज त हुन्छ रन गर्दाखेरि, बरु जहिले बस्दाखेरि चाहिँ यतिखेर चाहिँ मुभ ब्याक गरेर चाहिँ हेर्न मिल्दैन है यो गेममा चाहिँ। र त्यस्तै गरी चाहिँ एक्टिभिटी students should stand in the kho court of the line. Among them, one should turn to the opposite direction and the frontmost student in the line should give kho to his or her friend. The student who has got kho should run straight ahead of the cross line. त्यो क्रस लाइनको चाहिँ एकदम स्ट्रेट नै रन गरिसक्नु पर्ने हुन्छ। and stand at the back of the line from the facing direction. This practice should be done regularly. यो प्र्याक्टिस चाहिँ गरिराख्नु पर्छ अनि एकदम एक्टिभ हुन्छ। त्यस्तै गरी छ मुभिङ राउन्ड द पोस्ट। The active chasers cannot change the side direction on his or her own while chasing the runner. र यतिखेर चाहिँ साइड र डिरेक्सनहरु चेन्ज गर्न मिल्दैन। If he or she has to cross the center line, either he or she has to give खो to another friend. लाई यदि खो दिएको छ भने अर्को फ्रेन्डले चाहिँ दौडिन सुरु भइसक्छ। And he or she wants to change the direction without giving खो. This skill is called moving round the pole. र moving round the pole भनिन्छ यो स्किललाई चाहिँ इन खो गेममा।
The practice of early खो, late खो and fake खो can be developed to are done to develop the skill. यसको प्र्याक्टिसहरू अर्ली खो, लेट खो र फेक खोले चाहिँ के गर्ने काम गर्छ, हाम्रो स्किल्सहरूलाई डेभलप गराउने काम गर्छ। त्यस्तै गरी छ रनिङ स्किल, र यसले चाहिँ हाम्रो रनिङ स्किल पनि एकदम एक्टिभ बनाउँछ हैन। यसमा चाहिँ दौडिन पनि परिहाल्छ र यसले चाहिँ हामीले माइन्डहरूलाई पनि एकदम शार्प बनाउँछ, एकदम एक्टिभ। द वे अफ रनिङ वे, deceiving the active chasers or not letting him or her touch when the active chasers come to touch the runner is called running skill. The skill of deceiving the chasers can be developed. Skillsहरू डेभलप हुन्छ if the runner runs zigzag left right from the center line. र यो सेन्टर लाइन हेर्नु सक्नुहुन्छ फिगरमा, यदि सेन्टर लाइनबाट चाहिँ जिगज्याग रनिङ गरेको छ भने the position of the chaser, if it requires more practice in order to developing running skill. Running skill develop गर्दाखेरि चाहिँ एकदम practice is necessary. The runners can run any way they like inside the court while the match is going on. The runners are not allowed to touch or obstruct the chasers during the game. In order to win the game and be safe from the chaser, the runner should practice running in a single chain or active chain, deceiving the chaser. हैन, यदि रनर्स चाहिँ एलाउ छैन टु टच or abstract the chaser during the game खेल्दाखेरि यतिखेर चाहिँ in order to win the game be safe from the chaser, चेजरसँग चाहिँ एकदम सेफली बस्नु पर्ने हुन्छ र यो गेम चाहिँ एकदम जति प्र्याक्टिस गर्यो त्यति नै हाम्रो स्किलहरू पनि डेभलप गर्छ र हामीलाई खेल्ने ह्याबिट पनि ह्याबिचुएटेड हुन्छ। त्यस्तै गरी यसको एक्टिभिटी, स्टुडेन्ट्स सुड स्ट्यान्ड इन एन लाइन नियर द पोस्ट। यो पोस्टमा चाहिँ स्ट्यान्ड हुने, वान साइड अफ खो कोर्ट, यो खो कोर्टको चाहिँ वान साइडमा। वेन द टिचर्स गिभ द सिग्नल, र त्यस्तै गरी छ एक्टिभिटी, स्टुडेन्ट्स सुड स्ट्यान्ड इन अ लाइन नियर द पोस्ट इन वान साइड अफ खो कोर्ट वेन द टिचर्स गिभ द सिग्नल। जहिले टिचर्सले सिग्नल दिन्छ, दे सुड रन वान बाई वान, र वान बाई वान चाहिँ रनिङ गरिराख्नु पर्ने हुन्छ एराउन्ड द पोस्टमा हैन, एराउन्ड द पोस्ट, टचिङ इट विथ बोथ ह्यान्ड एन्ड दे गो ब्याक एन्ड स्ट्यान्ड एट द एन्ड अफ द लाइन। द प्र्याक्टिस अर एक्सर्साइज अफ दिस गेम सुड बी रेगुलरली डन। त्यस्तै गरी छ रुल्सहरू, खो गेमको रुल्सहरू है। एमङ 12 प्लेयर्स अफ द पार्टिसिपेटिङ गेम्स अर टिम, यसमा चाहिँ एमङ 12 players of the participating teams, 9 of them should present in the court. सबैभन्दा टोटल प्लेयर्स चाहिँ यति हुन्छ, इस टिममा चाहिँ 12 टोटल प्लेयर्स चाहिँ 12 हुन्छ हैन, टोटल प्लेयर्स चाहिँ। अनि त्यसपछि 9 चाहिँ सुड बी प्रेजेन्ट इन द कोर्ट, अनि 9 जना चाहिँ कोर्टमा प्रेजेन्ट हुनुपर्ने हुन्छ। एन्ड 3 चाहिँ एक्स्ट्रा भएको हुन्छ, यो चाहिँ एक्स्ट्रा प्लेयरमा चाहिँ काउन्ट गर्ने गरिन्छ हैन, एक्स्ट्रा प्लेयर भनिन्छ। अनि द रेफ्री सुड डिक्लेयर्स द रनर एन्ड द चेजर विथ अ टस कलिङ बोथ टिम क्याप्टेन इन अर्डर टु बिगिन द गेम। र यो गेम बिगिन गर्दाखेरि चाहिँ रेफ्रीले चाहिँ सबैभन्दा पहिला चाहिँ टस गर्छ। द एक्टिभ चेजर्स क्यानट रन ब्याक or change the direction from which he or she is facing during the game. र एक्टिभ चेजर्सले चाहिँ टर्न ब्याक चाहिँ कहिले पनि गर्दैन र हाम्रो आफ्नो डिरेक्सनहरू पनि चेन्ज गर्दैन। बट he or she can turn touching the pole or moving around it. The active chasers cannot cross the center line. सेन्टर लाइनलाई पनि क्रस गर्दैन। The chasers team get 1 point if he or she touches the runner or the runner plays foul during the game. The active chasers should give kho to the players who is turning his or her back. And the active chasers ले चाहिँ खो दिन्छ जहिले चाहिँ उले चाहिँ his or her back towards him or her active chasers. After getting kho, the active chasers should move only to the direction
when his or her face or shoulder is facing from the land हैन. आफ्टर गेटिङ खोदिसकेपछि द एक्टिभ चेजर्सले चाहिँ मुभ गर्न पाउँछ हाम्रो आफ्नो डिरेक्सनलाई when his or her face or shoulder is facing from the line. Each player should play 2 innings of 18 to 18 minutes matches as chasers for 9 minutes and the runner for 9 minutes को लागि. Only the chasers group is awarded the point in this game. If both teams score equal point in full time or full inning, one more inning will be played. If they score equal point again, फेरि दुवै पोइन्ट चाहिँ इक्वल आइसक्यो भने the team which scores the point is less time will be declared the winner. त्यस्तै गरी चाहिँ हामी सबैलाई थाहै छ क्रिकेटको बारेमा हैन. इट इज द वान अफ द फेमस गेम. क्रिकेट इज अ ग्रुप गेम. यो पनि एउटा ग्रुप गेम नै हो. यसमा पनि दुईटै टिम्स हुन्छ र इच टिममा चाहिँ 11 प्लेयर्सहरू हुन्छ. द गेम इज प्लेड विथ अ बल एन्ड अ ब्याट. र यो गेम्सको लागि केही पनि चाहिँदैन. बल र ब्याट चाहिन्छ. अरू पनि चाहिन्छ, एक्स्ट्रा मेटेरियल्सहरू पनि चाहिन्छ. बट स्पेसली बल र ब्याटले खेल्ने गेम हो. द बल इज मेड अप अफ द लेदर. यो बल चाहिँ लेदरकै हुनुपर्ने हुन्छ. अ लेन्थ रेक्टेङ्गुलर साइज प्लेन एन्ड नेचुरल ग्रिन फिल्ड. र यो गेम चाहिँ हामीले नेचुरल ग्रिन फिल्डमा खेल्ने गेम हो र यो रेक्टेङ्गुलर साइजको भएको हुन्छ र यो एकदम प्लेन सर्फेस चाहिन्छ. इन द सेन्टर अफ द फिल्ड अ पिच ह्याभिङ 2.6 मिटर विथ र 20.12 मिटर लेन्थको कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ. अन बोथ साइड अफ द पिच 3 stick-like stumps are placed. 2 batsmen from the batting team go for batting. If one of them in out, another players from the same team is substituted to play his or her place. र यसमा चाहिँ दुईटा टिम भएको हुन्छ र यसमा चाहिँ 3 sticks-like stumps चाहिँ ठ्याक्क 3टा स्टिक्स बनेको हुन्छ त्यहाँ. यदि 2 ब्याट्समेन फ्रम द ब्याटिङ टिम गो फर ब्याटिङ गर्नु गयो अरे त्यतिखेर चाहिँ वान अफ देम इज आउट. यदि एउटा आउट भयो भने अर्को प्लेयर्स आउँछ गेम खेल्नको लागि. वान इनिङ इज कम्प्लिटेड वेन 10 आउट अफ 11 प्लेयर्स इन अ टिम आर आउट एट द कम्पिटिसन टु डिटरमाइन्ड ओभर. देन द टर्न फर ब्याटिङ इन द प्रिभियस फिल्डिङ टिम बिगिन्स. र त्यतिखेर चाहिँ फेरि टिमहरू बिगिन्स हुन जान्छ. द टिम विच मेक्स मोर रन्स विल विन द म्याच. र यो गेममा चाहिँ जुन टिमले चाहिँ धेरै रन गर्यो त्यो टिम चाहिँ विन हुन्छ. जेनरल रुल्स अफ फर क्रिकेट. क्रिकेटको जेनरल रुल्सहरू चाहिँ कस्तो हुन्छ यहाँ हजुरले फिगरमा हेर्न सक्नुहुन्छ है. यस्तो 3टा चाहिँ स्ट्याम्प जस्तो हुन्छ यहाँ पछाडितिर चाहिँ है. 3टा स्टम्प्स हुन्छ. The toss winning team will be give chance to choose batting or fielding. फर्स्टमा चाहिँ गेम खेल्न अगाडि चाहिँ टस गर्नुपर्ने हुन्छ. कसले चाहिँ कुन टिमले चाहिँ फर्स्टमा ब्याटिङ र बलिङ गर्छ भन्ने चिज. विदाउट द कन्सेन्ट अफ बोथ क्याप्टेन एन्ड द एम्पायर पिच क्यानट बी चेन्ज. द ब्याटम्यान can make run by running on the popping crease with the batted ball is moving. र जहिले चाहिँ बल मुभ गर्दाखेरि चाहिँ ब्याट्सम्यान चाहिँ रन गर्नुपर्ने हुन्छ. यसले गरेर चाहिँ हाम्रो स्कोर बढ्छ. इफ द फिल्डिङ टिम क्याचेस द ब्याटेड बल. र त्यो बल क्याच गर्नेसम्म ठ्याक्क बिचमै सपोज ऊ रन गर्दैछ हैन र रन गर्दैछ जसले चाहिँ बल फ्यालेको छ त्यो बल चाहिँ उसले क्याच गर्न गयो अरे हैन. अर्को टिम क्याप्टेनले चाहिँ क्याच गर्ने गयो र ऊ ठ्याक्क रनै गर्दैछ भने बिचमा त्यतिखेर चाहिँ त्यो ब्याट्सम्यान चाहिँ आउट हुने गरिन्छ. इफ वान अफ 2 बल्स फल्स डाउन. यदि बल फ्याल्दाखेरि चाहिँ त्यो बल चाहिँ फल डाउन भयो अरे फ्रम द स्टम्प हिट द बल. र त्यो 3टा लाइनमा चाहिँ स्टम्पमा चाहिँ बिट भयो अरे त्यतिखेर चाहिँ ब्याट्सम्यान पनि आउट हुने गरिन्छ. इफ द ब्याटेड बल क्रसेस द बाउन्ड्री अफ द फिल्ड.
र त्यो चाहिँ बाउन्ड्री अफ द फिल्डबाट चाहिँ क्रस भयो अरे। त्यतिखेर चाहिँ ब्याटिङ टिम विल बी अवार्डेड विथ 4 रन्स अर चौका भन्ने गरिन्छ इफ द फ्लाइङ बल एक्रसेस द बाउन्ड्री। त्यो बाउन्ड्रीबाट क्रस भयो भने चाहिँ हामीले 6 रन, त्यसलाई चाहिँ छक्का भन्ने गरिन्छ। र यस्तै गरी चाहिँ यसको एक्सर्साइजतर्फ लागौँ। राइट द मेथड अफ डुइङ ओभरहेड सर्भिस इन भलिबलमै एक्सर्साइजमा चाहिँ के छ, राइट द मेथड अफ डुइङ ओभरहेड सर्भिस इन भलिबल। म यसको यहाँ हजुरलाई टिक लगाइदिन्छु एन्सर। ओभरहेड सर्भिसको मेथडहरू। र यसको एन्सर म यहाँ हजुरहरूलाई लेखाइदिन्छु। 1 नम्बरको एन्सर ल म 1 नम्बरको ए नम्बरको एन्सर यहाँ लेखाइदिन्छु हजुरहरूलाई। ए नम्बर एन्सर है। वाट आर द मेथड्स अफ डुइङ ओभरहेड सर्भिस इन भलिबल। र यसको मेथड्सहरू हुनेछ मेथड्स अफ डुइङ ओभरहेड सर्भिस इन भलिबल। स्टेप फॉरवर्ड with your dominant foot and keep the toss in line with your hitting shoulder. As you step forward, throw the ball high into the air and slightly forward with your dominant hand.
flick your wrist when tossing the ball to create a spin on the ball. A consistent toss results in a consistent serve. Our next question छ हाम्रो, what is the importance of setting in volleyball game? र 2 नम्बरको एन्सर छ 2 एन्सर importance of setting in volleyball game are one number the ultimate goal with setting is to get the ball to an attacker. 2 number the game is all about your attackers getting kills and the better the set, the more likely the attacker will get a kill to score. त्यस्तै गरी छ अब अर्को चाहिँ what are the skills that a goalkeeper uses in order to prevent goal in football? र हाम्रो सी नम्बरको एन्सर छ स्किल्सहरु लेख्नु पर्ने छ skills that a goalkeeper uses in order to prevent the goal हैन that a goalkeeper uses in order to prevent goal in football. A number quick reflexes, B number high ball,
C number game with the feet. D number diving. E number reading opponents. र डी नंबर तर्फ लागौँ डिफरेन्स बिट्विन बाउन्स पास एन्ड वान ह्यान्ड पास इन बास्केटबल। बास्केटबलमा जाम र त्यसबाट हामीले डिफरेन्स बिट्विन लेख्न सकिन्छ। डी नम्बरको एन्सर म हजुरलाई यहीँ टिक लगाइदिन्छु। बास्केटबलमा यहाँ छ हाम्रो बाउन्स पास, यो डी नम्बरको एन्सर। बाउन्स पास र यहाँ छ वान ह्यान्ड पास, डी नम्बरको एन्सर। हामीले यहाँबाट डिफरेन्स बिट्विन लेख्न सकिन्छ। अब हामी 5 क्वेसनतर्फ लागौँ, 5 नम्बरको क्वेसनतर्फ। वाट आर द बेसिक स्किल अफ खो-खो? हाम्रो खो-खोको बेसिक स्किल्सहरू चाहिँ के हो? हाम्रो खो-खोको बेसिक स्किल हजुरले यहाँबाट लेख्न सक्नुहुन्छ। ई नम्बरको एन्सर। र हाम्रो ई नम्बरको एन्सर चाहिँ यहाँ मैले हजुरलाई टिक लगाइदिइसकेँ। बेसिक स्किल्स अफ खो-खो यहाँबाट लेख्नुहोस्। र यसरी नै हाम्रो एक्सर्साइज यहीँ इन्ड हुनेछ। मैले 1 to 3 को एन्सर यहाँ लेखिदिएको छु हजुरलाई, अनि 4 र 5 को मैले माथि टिक लगाइदिएको छु। थ्याङ्क यू एभ्रिवान।